about exchange of gases in lungs. But before that, let's see a bit circulation. हामी हेरौँ हैन circulation कसरी हुन्छ त हैन. Suppose this is your heart, right? Heart हो भने यो चाहिँ right auricle, left auricle, right ventricle, left ventricle हैन. अनि हामीलाई थाहा छ ठ्याक्कै right auricle र right auricle, left ventricle, right auricle बाट है र त कुनै एउटा ठाउँबाट सुरु गर्नुपर्छ कि किनभने दिस इज अ चेन है, एउटा यो सर्कल हो है. सो सपोज सुरु गरौँ राइट अरिकलबाट. राइट अरिकलबाट के भयो, यसमा चाहिँ ब्लडहरू फिलअप भयो हैन. सुपेरियर भेना क्याभा, इन्फेरियर भेना क्याभाबाट चाहिँ आउँदै ब्लड फिलअप भयो यसमा है. अब हामी हरेक हार्टको हरेक कुरा हामी डिटेल सिभिएसमा हेर्छौँ. अहिलेलाई यति बुझ्नु. फिजियो 5 पछि त्यसपछि आउँछ केमा है, राइट भेन्ट्रिकलमा. राइट भेन्ट्रिकलबाट त्यो ब्लड पम्प भएर चाहिँ हैन फाइनली है यो जान्छ कहाँ त पल्मोनरी आर्टरी हुँदै हैन, पल्मोनरी आर्टरी हुँदै कहाँ लङ्समा जान्छ हो. अब यो लङ्समा पुग्यो, इट रिचेस अप टु लङ्स है. दुईटा लङ्समा पुग्छ, राइट लेफ्ट लङ्समा पुग्यो है. ओके, अब यो राइट लेफ्ट लङ्समा पुग्दाखेरि दिस आर पल्मोनरी आर्टरी है. यो कुन हो त, दिस इज पल्मोनरी आर्टरी भनौँ दुईटै है. ओके, पल्मोनरी आर्टरीको कुरा गर्दाखेरि है, when we talk about pulmonary artery, and pulmonary artery will carry which type of blood? Pulmonary artery will carry blood, deoxygenated blood, oxygenated blood carry गर्छ है. किनभने त होल हाम्रो बडीबाट फर्केर आएको ब्लडहरुमा चाहिँ अक्सिजनको लेभल कम भइसक्या हुन्छ, इम्प्योर ब्लड भइसक्या हुन्छ. त्यसपछि फर्दर अब लङ्समा चाहिँ के हुन्छ त, लङ्समा अब यो ब्लड गएपछि लङ्सको सिनारियो अलिकति इन्लार्ज गरौँ यहाँ है. लङ्सको सिनारियोमा के हुन्छ त, व्हाट डज ह्यापन्स, ठ्याक्कै जुन एल्भियोलाई छ हैन, अनि यसको बराबर अब दिस पल्मोनरी आर्टरी गेट्स डिभाइडेड. हामी लास्टको बनाऊ, सिम्पली एउटा क्यापिलरी मात्र बनाइदिउँ. यो क्यापिलरीमा ब्लड हुन्छ, यो क्यापिलरीको ब्लड जुन आएको छ हैन बाहिरबाट, त्यो इम्प्योर हुन्छ हैन, द्याट इज लेस कन्सन्ट्रेसन अफ अक्सिजन. अनि यहाँबाट अक्सिजनको हाई कन्सन्ट्रेसन त्यो अलि हेर्छौँ हामी एक्सचेन्ज अफ ग्यासमा. अनि त्यसपछि यसले अक्सिजन पाउँछ, त्यसपछि फाइनली इट विल बिकम नाउ अक्सिजनेटेड ब्लड. सपोज यताबाट फ्लो हुँदै आयो भने अब यताबाट निस्किने ब्लड इज अक्सिजनेटेड ब्लड, प्योर ब्लड है हो. अब जुन यो लङ्सबाट निस्किन्छ हैन, लङ्सबाट निस्केर आयो, इभन यहाँबाट पनि निस्केर आयो हैन, अब त्यो जुन फाइनली बनाउँछ हैन, जुन ब्लड आयो है, दिस नाउ ट्र्याक्ट इज कल्ड एज पल्मोनरी भेन है. जुन लङ्सबाट हार्ट टु लङ्स, द्याट इज pulmonary artery, lungs to heart, right? That is pulmonary vein. And in this case, pulmonary artery carries impure blood, right? Impure blood. Pulmonary veins carry pure blood अथवा oxygenated blood. Pure भनेको oxygenated, high oxygen level मा, अनि इम्प्योर भनेको लेस अक्सिजन लेभलमा. त्यसपछि हैन पल्मोनरी भेन हुँदै चाहिँ कहाँ आउँछ त, लेफ्ट अरिकलमा आयो ब्लड. अब लेफ्ट अरिकलमा आएपछि त्यो लेफ्ट अरिकलबाट कहाँ जान्छ त, लेफ्ट भेन्ट्रिकलमा जान्छ हो. अब लेफ्ट भेन्ट्रिकलको प्रेसर एकदमै हाई हुन्छ. अब एकचोटि यो पम्प भयो भने फाइनली अब एउटा हुँदै हैन थ्रु आउट द बडीमा चाहिँ जान्छ है. थ्रु आउट द बडीमा चाहिँ हाम्रो सर्कुलेसनहरु जान्छ है हो. अब यो गएपछि फेरि अब ठाउँबाट इम्प्योर हुँदै कलेक्ट हुँदै हैन, त्यसपछि भेना क्याभामा आयो, ठाउँबाट कलेक्ट हुँदै कहाँ गयो, दुईटै सुपेरियर इन्फेरियर भेना क्याभामा गयो हैन. एन्ड यसरी एउटा होल सर्कुलेसन नै कम्प्लिट भयो है त. कहाँ त, हार्ट टु लङ्स, लङ्स टु हार्ट है, यो भयो एउटा. त्यसपछि फेरि हार्ट टु अब यो टिस्यु अनि टिस्यु टु हार्ट हैन, अर्को भयो. अनि यहाँ चाहिँ प्योर ब्लड हुन्छ, प्योर ब्लड बिस्तारै फेरि माथि पुग्दासम्म इम्प्योर भइसक्छ है.
यो एउटा सिम्पल पर्सपेक्टिभ बुझ्नु पर्यो हामी। ओके, देन हैन अब हेर त, अब एक्सचेन्ज अफ ग्यासेसको कुरा गर्दाखेरि, एक्सचेन्ज अफ ग्यासेसको कुरा गर्दाखेरि, when we talk about exchange of gases हैन, ग्यासेस है, एक्सचेन्ज अफ ग्यासेसको कुरा गर्दाखेरि कहाँनेरि ग्यासेस एक्सचेन्ज हुन्छ त? ठ्याक्कै सपोज दिस इज ट्राकिया बाइफर्केट भयो है, ट्राकिया बाइफर्केट भएपछि लङ्समा गयो है। यो लङ्समा चाहिँ हैन, दिस अब प्राइमरी ब्रोङ्कस हुन्छ, राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कसमा डिभाइड भयो। राइट ब्रोङ्कसहरू पनि हैन डिफ्रेन्ट के अरे ब्रोङ्क्युल्सहरूमा डिभाइड हुन्छ। फाइनली हुँदा जुन फाइनल स्ट्रक्चर हुन्छ द्याट विल बी आवर एल्भियोलाई है। हो, यो एल्भियोलाई सँग हैन अब त्यो रेस्पिरेटरी मेम्ब्रेन याद गर है, एकदमै थिन मेम्ब्रेन हुन्छ है। यहाँनिर चाहिँ त्यस्तो कुनै यहाँको जुन ब्लड भेसल्स हुन्छ त्यो क्यापिलरी मानिन्छ हैन। क्यापिलरी इज सिम्पली सिंगल लेयर है, यसमा कुनै त्यो जुन आर्टरी र भेनको हुन्छ नि प्रोपर ट्युनिका मिडिया ट्युनिका लेयरहरू त्यो हुन्न है। सिम्पली यति बुझ्नु पर्यो, एकदमै थिन लेयर हुन्छ। हो, यो थिन लेयर जुन ब्लड भेसल्सहरू छ हैन, अब यहाँको कुरालाई हामी इन्लार्ज गरेर फोकस गरेर हेर्छौँ आखिर के हुन्छ त त्यहाँ है। सो लेट्स सी दिस। अब हेर त, यो एउटा एल्भियोलाई हो है, यो एल्भियोलाई हो, त्यसमा कनेक्टेड के छ त? दिस इज आवर ब्लड भेसल्स है। ओके, अब यो ब्लड भेसल्समा हेर है, हिजो हामीले कुरा गरेका थियौँ कि पार्शियल प्रेसरकै जहिले पनि कुरा हुन्छ हैन। पार्शियल प्रेसरकै अफेक्टले माथि र तल जाने हो, बाहिर र भित्र आउने हो, कहीँ प्रेसर कम छ कहीँ प्रेसर हाई हुन्छ। अब के हुन्छ र त, वेन वी टेक अक्सिजन एन्ड अक्सिजन जुन लिन्छौँ है, अक्सिजन लिन्छौँ, त्यो अक्सिजनको पार्शियल प्रेसर हैन, पार्शियल प्रेसर अफ अक्सिजन कति हुन्छ त? द्याट इज 100 कति त? एमएमएचजी। जहिले हामी कुरा गर्छौँ एमएमएचजी मै कुरा गर्छौँ है। यो नर्मल जुन युनिट छ बेसिक युनिट, त्यसमा यो पार्शियल प्रेसर अफ अक्सिजन 100 हुन्छ। तर त्यही अक्सिजनको पार्शियल प्रेसर जुन ब्लडमा छ हैन, इम्प्योर ब्लडमा, किनभने यहाँबाट त इम्प्योर ब्लड आएको छ, कहाँबाट त? हार्टबाट, हार्टको पनि राइट हार्टबाट, राइट भेन्ट्रिकलबाट हैन। हो, अब राइट भेन्ट्रिकलबाट आउँदाखेरि जुन इम्प्योर ब्लड आएको छ, यसमा भएको अक्सिजनको पार्शियल प्रेसर के हुन्छ त? जम्मा जम्मी है, द्याट इज ओन्ली 40। दिस इज ओन्ली 40 एमएमएचजी। अब हेर त, डिफरेन्स छ, मजाले डिफरेन्स छ। एन्ड द्याट इज द रिजन अब यहाँबाट जुन यहाँ भएको अक्सिजन छ, द्याट अक्सिजन इजिली है, त्यो अक्सिजन के हुन्छ त? त्यो अक्सिजन इजिली गेट ट्रान्सपोर्टेड इन्टु हैन, इजिली गेट डिफ्युज्ड, प्रोपर वर्ड के हो त? इजिली गेट डिफ्युज्ड इन्टु हैन क्यापिलरी। त्यसको लागि केही एक्स्ट्रा एफोर्ट चाहिँदैन है, सिम्पली प्रेसर डिफरेन्स भएको कारणले गर्दा नै अक्सिजन डिफ्युजन है। इन द सेम वे है, अब के हुन्छ त? यहाँ जुन ब्लड आएको छ, त्यो ब्लडको अर्को कुरा हेर्दाखेरि ब्लडमा भएको कार्बन डाइअक्साइड हैन, पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड हाई भइसक्यो हुन्छ, 44 एमएमएचजी भइसक्यो हुन्छ है। कतै मैले एमएमएचजी छुटाइरहेको छु भने बुझ्नु, त्यो एमएमएचजी नै हो। तर है यहाँ भएको जुन अक्सिजन के कार्बन डाइअक्साइड छ, त्यसको पार्शियल प्रेसर ओन्ली 40 एमएमएचजी हुन्छ है। ओके, 40 एमएमएचजी। अब यो 40 एमएमएचजी को कारणले के हुन्छ त? प्रेसर डिफरेन्स भयो। सो नाउ कार्बन डाइअक्साइड विल डिफ्युज इन्टु एल्भियोलाई। त्यसपछि कार्बन डाइअक्साइड आफ्नो हिसाबले बाहिर निस्किन्छ है त। सो दिस इज हाउ द ग्यासियस एक्सचेन्ज टेक्स प्लेस। इट इज सिम्पली वान थिङ द्याट यहाँ चाहिँ यहाँको जुन एन्डोथेलियम छ, एन्डोथेलियम, अनि यहाँ के हुन्छ त? स्क्वामस इपिथेलियम हुन्छ है, जसले गर्दा रेस्पिरेटरी मेम्ब्रेन बनाएको थियो। अनि यति थिन हुन्छ नि कि यसको लागि कुनै एक्स्ट्रा एफोर्ट चाहिँदैन, सिम्पली प्रेसर डिफरेन्सले गर्दा नै यो अक्सिजन भित्र आउने हो, कार्बन डाइअक्साइड बाहिर जाने है त। ल, दिस इज हाउ ग्यासेस एक्सचेन्ज टेक्स प्लेस है। सो प्रेसर याद गर्न पर्यो भने के रहेछ? पार्शियल प्रेसर है इनसाइड एल्भियोलाई, इनसाइड एल्भियोली है। यो एल्भियोलीको कुरा गर्दाखेरि पार्शियल प्रेसर अफ अक्सिजन 100 रहेछ है, एमएमएचजी, अनि पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड 40 एमएमएचजी रहेछ हैन। तर त्यसपछि अर्को इनसाइड क्यापिलरी, इनसाइड
क्यापिलरी भनेको ब्लड भेसल्स है इनसाइड क्यापिलरी के कुरा रहेछ त पार्शियल प्रेसर अफ अक्सिजन ओन्ली 40 mm of Hg 40 mm Hg अर्को पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड 44 mm of Hg है अब यतिकै हेरौँ जुनमा धेरै छ बाट अर्कोमा पुग्छ जुनमा कम छ त्यहाँ चाहिँ त्यहाँ चाहिँ अर्को आउँछ जुनमा धेरै छ त्यो अर्कोमा जान्छ है त ल दिस इज अल अबाउट आवर gaseous exchange how the exchange takes place त्यहाँ कुनै हार्ड एन्ड फास्ट रुल छैन सिम्पली वान एउटा फ्याक्टर के छ त डिफ्युजन हुन्छ डिफ्युजन किन हुन्छ त जहाँनिर ग्रेडियन्ट है पोटेन्शियल ग्रेडियन्ट जहाँ पनि एक्जिस्ट गर्ने बित्तिकै हाम्रो डिफ्युजन हुने हो है त ओके एउटा कुरा आउँछ जस्तै पार्शियल प्रेसर अफ अक्सिजन हामी भन्दैछौँ कि लङ्समा 100 mmf Hg हुन्छ अब लङ्सबाट हेर त लङ्सबाट निस्केर आउने जुन ब्लड भेसल्स थियो हैन हार्टसम्म आउने ब्लड भेसल्सको नाम के थियो त दैट वाज पल्मोनरी भेन एन्ड पल्मोनरी भेन क्यारिज अक्सिजनेटेड ब्लड प्योर ब्लड हैन अब हेर त पल्मोनरी भेन क्यारी अक्सिजनेटेड ब्लड भन्दै छौं है सपोज दिस इज लङ्स यो लङ्स भयो अब यो लङ्सबाट निस्केर चाहिँ पल्मोनरी भेन कहाँसम्म आउँछ त हाम्रो लेफ्ट अरिकलसम्म आउँछ दिस इज आवर पल्मोनरी भेन है पल्मोनरी भेन क्यारिज द अक्सिजनेटेड ब्लड अक्सिजनेटेड यति मात्र हैन भर्खर नयाँ फ्रेस अक्सिजन पाएको छ दैट इज अ पार्शियल प्रेसर 100 mm Hg भएको पार्शियल प्रेसर पाएको छ हैन अक्सिजनको पार्शियल प्रेसर पाएको छ अब यो अक्सिजन यहाँ भएको ब्लडमा हामी चेक गर्ने हो भने है जुन ब्लड यहाँ आयो नि हैन हार्टमा त्यो ब्लड चेक गर्ने हो भने दैट मीन्स पार्शियल प्रेसर अफ अक्सिजन इनसाइड पल्मोनरी भेन हेर्ने हो भने पार्शियल प्रेसर अफ अक्सिजन 100 हुन्न है हल्का घटिसक्या हुन्छ 95 mm Hg पुगिसक्या हुन्छ है किन भनेर त अब यो पल्मोनरी भेनले हैन पल्मोनरी भेनले है यहाँदेखि यहाँसम्म आउँदै थोरै लङ्सलाई पनि सप्लाई गर्नुपर्छ क्या है थोरै इभन यो कोरोनरी आर्टरीहरूलाई पनि सप्लाई गर्नुपर्छ जस यहाँसम्म आउँदै पनि हल्का यहाँदेखि यहाँसम्मको अर्गनहरूलाई सप्लाई गरेर मिक्स थोरै भए पनि मिक्स भइसक्या हुन्छ त्यही भएर 100% हुँदैन 100 mm Hg हुँदैन हल्का घटेको हुन्छ है सो क्वेशनले सोध्यो भने पल्मोनरी भेन्समा हैन जहाँनेरि भर्खरै फ्रेस अक्सिजन पाउनु पर्ने हो त्यहाँ 100 mm कति mm Hg हैन कति पार्शियल प्रेसर अफ अक्सिजन एक्जिस्ट गर्छ भनेर क्वेशन सोध्यो भने वी हैव टु से 95 mm Hg हुन्छ ल देन अब हेर अब त अक्सिजन लियौं हैन अक्सिजन लिएर वी आर अक्सिजन डिफ्युज भएर चाहिँ ब्लडमा आएको छ बट दिस अक्सिजन यतिकै डिफ्युज भएर मात्र हुँदैन इट नीड टु बी ट्रान्सपोर्टेड है अब यसको ट्रान्सपोर्टेसनको लागि है अक्सिजन ट्रान्सपोर्टेसन हेरौँ अब हामी अक्सिजन ट्रान्सपोर्टेसन हेर सबैले एउटा मिनी टपिक हालौँ अक्सिजन ट्रान्सपोर्टेसन अब अक्सिजन ट्रान्सपोर्टेसन एकदमै इम्पोर्टेन्ट टपिक हो है अक्सिजन ट्रान्सपोर्टेसन र कार्बन डाइअक्साइड ट्रान्सपोर्टेसन है अक्सिजन ट्रान्सपोर्टेसनको लागि आखिर हुन्छ के त अक्सिजन ट्रान्सपोर्टेसनकै लागि ब्लडमा हेमोग्लोबिन चाहिएको ब्लडमा आरबीसी चाहिएको है अब टिस्युमै हामीले ब्लड एकदमै डिटेलमा हेरिसकेका छौँ थोरै मैले सिम्पली रिकल मात्र गराउन चाहे ब्लड हेर त ब्लडमा के हुन्छ त एउटा ब्लड सेल्सहरू हुन्छ है अर्को के छ त प्लाज्मा छ है प्लाज्मामा अब त्यही डिफ्रेन्ट कम्पोनेन्ट्सहरू प्रोटिनहरू इनअर्ग्यानिक अर्ग्यानिक कम्पाउन्ड्सहरू त्यो कुरा आज त्यसको सरकार छ ब्लड सेल्समा फर्दर रेड ब्लड सेल्स है व्हाइट ब्लड सेल्स अनि अर्को के हुन्छ त प्लेटलेट्स है ओके अब रेड ब्लड सेल्स एउटा स्ट्रक्चर हेर्ने हो भने दैट इज अ बाइकन्केभ नेचर है यसरी बाइकन्केभ नेचरको हुन्छ दिस रेड ब्लड सेल कन्सिस्ट अफ अ पिगमेन्टेड स्ट्रक्चर दैट इज हेमोग्लोबिन के हुन्छ त हेमोग्लोबिन हो यही हेमोग्लोबिन नै हो द मेन रिजन द मेन ट्रान्सपोर्टर अफ अक्सिजन है त ब्लडमा हामी त भन्यौं ब्लडमा ठ्याक्कै त्यो लङ्समा
ब्लड लङ्सको ब्लड क्यापिलरिजमा अक्सिजन डिफ्युज भयो, त्यसपछि ब्लड चाहिँ अक्सिजनेटेड भयो। तर त्यो यतिकै अक्सिजनेटेड हुँदैन, द्याट निड टु बी ट्रान्सपोर्टेड। एउटा ट्रकमा लोड अनलोड हुन पर्यो। तर त्यो ट्रकको काम गर्ने काम कसले गर्छ? आरबिसीमा पनि हेमोग्लोबिनले गर्छ है त। सो त्यही भन्छ नि हामी जस्तै रोड ट्राफिक एक्सिडेन्ट है, आरटीको कुरा गरौँ पनि जस्तै रोड ट्राफिक एक्सिडेन्टमा यही त डर हुन्छ नि। जस्तै कहीँ अब सिएनएसमा चोट नै लाग्यो होइन, सेन्ट्रल नर्भस सिस्टममा अलिक बेसरी चोट लागेको छ भने त्यो पनि एउटा डरको विषय भयो। तर कहिलेकाहीँ अब अलिक प्रोटेक्सनहरू भइसकेको छ, हेलमेटहरू भइसकेको छ, अलिकति हुनसक्छ राम्रो उसमा चोट नलागेको पनि हुनसक्छ। तर अरू कुनै पार्टमा चोट लागेर ब्लड लस है, ब्लड लस भएको छ भने होइन, ब्लड लस धेरै हुन थाल्यो भने त्यतिखेर के हुन्छ त, आरबिसीको एमाउन्ट बडीमा कम हुन थाल्छ। आरबिसीको एमाउन्ट कम हुन थाल्यो भने हेर त हेमोग्लोबिन कम भयो। हेमोग्लोबिन कम हुने बित्तिकै अक्सिजन जुन यहाँ आउँछ, अक्सिजन ट्रान्सपोर्टेसनको काम गर्ने भएले यो अक्सिजन ट्रान्सपोर्ट हुँदैन। अक्सिजन ट्रान्सपोर्ट भएन भने ब्रेनसम्म अक्सिजन पुग्दैन। ब्रेनसम्म धेरै बेरसम्म होइन, त्यही 3 मिनट 4 मिनटसम्म ब्रेनसम्म अक्सिजन पुगेन भने मान्छे मर्छ है। अब त्यो मान्छे को लाइफ चाहिँ एटलिस्ट बचाउनु पर्यो भनेर छिटोभन्दा छिटो ब्लड ट्रान्सफ्युजन गरिन्छ होइन, धेरै ब्लडहरू लस भएको छ है। सो ब्लड ट्रान्सफ्युजनको कुरा अलिकति यहाँ जोड्दाखेरि अक्सिजन ट्रान्सपोर्टेसन सजिलो हुन्छ। त्यसको सिग्निफिकेन्स के रहेछ त आखिर होइन, त्यो कुरा भनेको वान एन्ड ओन्ली अक्सिजन ट्रान्सपोर्ट गराउनु पर्यो भाइटल अर्ग्यानमा, ब्रेनमा, हार्टमा होइन, त्यस्तोमा चाहिँ अक्सिजन ट्रान्सपोर्टेसन गराउनु पर्यो। ओके, देन अक्सिजन ट्रान्सपोर्टेसनलाई हेर्ने हो भने है, ओभरअलमा अक्सिजन ट्रान्सपोर्टेसन इज डन इन 2 वे है। अक्सिजन ट्रान्सपोर्टेसन क्यान बी डन इन 2 वे। एउटा सिम्पली ब्लडमा के हुन्छ त होइन, अब यो ब्लड भयो, ब्लड जुन मैले यो बनाउँदाखेरि हामी के बुझौँ कि यहाँ के होला, दिस इज एल्भियोलाई होइन, यहाँबाट अक्सिजन आयो। अब के हुन्छ त, सिम्पली मैले भने ब्लडमा देयर इज प्लाज्मा अल्सो। अब यहाँ ब्लडमा भएको जुन प्लाज्मा छ त्यो प्लाज्मामा डिजल्भ स्टेटमा हुन्छ कि। अब मेन कुरा के हो, अक्सिजन त्यति डिजल्भ हुँदैन। अर्को कुरा कन्ट्रास्ट कुरा, यसकै कन्ट्रास्ट कुरा, कार्बन डाइअक्साइड मजाले डिजल्भ हुन्छ, मजाले भन्दा पनि इन कम्पेरिजन टु अक्सिजन धेरै डिजल्भ हुन्छ है। सो अक्सिजन है, अक्सिजन ट्रान्सपोर्टेसन है दुईटा फर्ममा हुन्छ, एउटा डिजल्भ इन प्लाज्मा है, प्लाज्मामा डिजल्भ भयो भने त यहाँबाट सपोज यति ब्लड हो, यो ब्लडमा डिजल्भ छ भने ब्लड मुभ हुँदै ठाउँमा पुग्छ, अरू टिस्युमा पुग्दिन्छ है। र डिजल्भ इन प्लाज्मा यो कति पर्सेन्ट हुन्छ त, एराउन्ड 3%। भनेपछि 3% अफ आवर अक्सिजन है, मैले मान 100 ml अक्सिजन लिए भने त्यो मध्येको 3 ml चाहिँ सिम्पली ब्लडमा डिजल्भ भएर चाहिँ ब्लड प्लाज्मामा डिजल्भ भएर चाहिँ ट्रान्सपोर्ट हुन्छ होइन। अब त्यही जब कार्बन डाइअक्साइडको कुरा गर्छौँ त यो पर्सेन्ट अलिकति बढेर 7%मा पुग्यो हुन्छ होइन। सो कार्बन डाइअक्साइड अलिकति बढी डिजल्भ हुन्छ हाम्रो ब्लड प्लाज्मामा। त्यसै गरी अर्को ट्रान्सपोर्ट, मेन ट्रान्सपोर्टेसन हाउ द के अरे oxygen transport takes place in body, that is via है, that is done via oxyhemoglobin है, via hemoglobin है। हो यो हेमोग्लोबिन कुन फर्ममा हुन्छ त, दिस इज इन द फर्म अफ अक्सिहेमोग्लोबिन। ठ्याक्कै यो हेमोग्लोबिनमा जब अक्सिजन ल्याएर बाइन्ड गर्यो भने त्यो बन्छ के, अक्सिहेमोग्लोबिन, अक्सिहेमोग्लोबिन होइन। अब यो अक्सिहेमोग्लोबिनलाई हामी यसरी HbO2 पनि देखाउन सक्छौँ, अलिकति मोर प्रिसाइज हुने भन्यो HbO2 4 देखाउन सक्छौँ है। दिस इज द हाउ। भन्नाले एउटा हेमोग्लोबिनसँग 4वटा, यो पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर भन्दैछु म, एउटा हेमोग्लोबिनसँग 4वटा अक्सिजन मोलिक्युल र 8वटा HbO8 है, 8वटा अक्सिजन एटम कम्बाइन हुन्छ है। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यसलाई बिर्सेकै ठिक गरौँ है। यहीँबाट सुरु गरौँ हामी। एउटा हेमोग्लोबिनसँग 4वटा अक्सिजन मोलिक्युल, एउटा हेमोग्लोबिनसँग 8वटा अक्सिजन एटम है त, यो कुरा थाहा पाइराख्ने ल। भनेपछि डिजल्भ प्लाज्मा स्टेटमा खासै के बुझ्नै पर्दैन, सिम्पली डिजल्भ हुन्छ अनि डिजल्भ भएपछि आफ्नो ब्लड के रूपमा जान्छ, ब्लड स्टेटमा टिस्युमा पुग्याउँछ, टिस्युमा पुगेपछि अक्सिजन ट्रान्सपोर्ट गर्दैन। अक्सिहेमोग्लोबिनको फर्ममा हैन जुन रिमेनिङ कति भयो त
3 भइसकेपछि 97% of the oxygen is transported via oxyhemoglobin state, right? एउटा हेमोग्लोबिनले ट्रककै काम गर्ला छ अक्सिजनको लागि, right? So this is important, this need to be studied in detail. ल भनेपछि अक्सिहेमोग्लोबिनको कन्सेप्ट हेरौँ। अक्सिहेमोग्लोबिन हेरौँ, यसको लागि त पहिला हैन हेमोग्लोबिन बुझ्नु पर्यो है। हेमोग्लोबिन एट नटमा बुझ्नु पर्यो। हेमोग्लोबिन कहाँ हुन्छ त? ठ्याक्कै आरबीसी जुन हामीले भन्यौ नि, दिस इज द बाइकन्केभ शेप आरबीसी। अनि आरबीसी ले के गरेछ त? यो पिगमेन्टेड स्ट्रक्चर दैट इज हेमोग्लोबिन क्यारी गर्छ। हेमोग्लोबिन, यसलाई मैले सर्टकटमा एचबी लेखिदिन्छु है। ओके, अब यो हेमोग्लोबिनको स्टेज के हुन्छ त? दिस इज फर्मड अफ हिम प्लस ग्लोबिन है। हिम प्लस ग्लोबिन है। ग्लोबिन इज द प्रोटिनस स्ट्रक्चर है, त्यो हामीले अहिले उसले हेरिसकेका छौँ। हिम हैन, हिम इज कन्सिस्ट अफ हैन, हिममा के हुन्छ त? आइरन प्लस प्रोटोपोर्फाइन। अब त्यो प्रोटोपोर्फाइन अलिकति टफ छ, त्यो नजान, सिम्पली कम्पोजिसन कि हिमले नै हाम्रो फेरस स्टेटको आइरन है, एफीमा के त +2 भएको आइरन कन्टेन गर्छ है। ओके, अब यसको पनि सिग्निफिकेन्स छ। मैले किन Fe2+ नै भन्दैछु, किन मात्र आइरन किन मात्र भन्दैन है। यदि यही हेमोग्लोबिनले समहाउ Fe3+ भएको हिम क्यारी गर्यो भने दैट हेमोग्लोबिन इज कॉल्ड एज मिट हेमोग्लोबिन। मिट हेमोग्लोबिन है त। भने कसैले सोध्यो भने व्हाट इज मिट हेमोग्लोबिन? मिट हेमोग्लोबिन अथवा यसकै अर्को नाम हेमिग्लोबिन, हेमिग्लोबिन है। यो भनेको हिमोग्लोबिन, हिमोग्लोबिन प्रोपर इज हिमोग्लोबिन। तर समहाउ यो Fe2+ अक्सिडाइज भएर Fe3+ मा कन्भर्ट भइदियो भने अनि त्यस्तो हेमोग्लोबिनलाई के भन्छ हामी? मिट हेमोग्लोबिन भन्छौँ है। भनेपछि मिट हेमोग्लोबिन भनेको इट इज सच हेमोग्लोबिन इन विच द हिम कन्सिस्ट अफ फेरिक स्टेट है। यसमा के हुन्छ त? हिम कन्सिस्ट फेरिक है, जुन Fe3+ फेरिक आइरन है त। अब एउटा मात्र अक्सिडेसनले कति इम्प्याक्ट पार्छ हेरिसक्यौँ हामी है। अब अर्को इम्पोर्टेन्ट कुरा हैन, यो हिम छ जुन हैन हेमोग्लोबिन, ठ्याक्कै एउटा हेमोग्लोबिनसँग है हामीले के देख्यौँ कि एउटा हेमोग्लोबिनसँग 4 वटा अक्सिजन मोलिक्युल अनि 8 वटा अर्को स्टेट के हुन सक्छ? यसलाई यसरी पनि लेख्न पाइयो, यसरी पनि लेख्न पाइयो, O8 है। 8 वटा अक्सिजन एटम बाइन्ड हुन्छ है। सो एउटा प्रोपर स्टेटमेन्ट के लेखौँ है? 1 molecule हैन, 1 molecule of hemoglobin binds अथवा carry 4 molecules oxygen of oxygen है। अथवा 1 molecule of hemoglobin carry 8 atoms है, 8 atoms of oxygen है। यो प्रोपर स्टेटमेन्ट थाहा पाइरह। ओके, देन आई होप यहाँ सबैलाई क्लियर छ है। देन अब यसको प्रोपर हेमोग्लोबिनको एउटा रेन्ज पनि छ क्या है। हेमोग्लोबिनको रेन्ज मेल र फिमेलमा फ्लक्चुएट हुन्छ है। मेलमा 14 देखि 16 कन्सिडर गरिन्छ, फिमेलमा 13 देखि 15, 12 देखि 14 कन्सिडर गरिन्छ। ओभरअलमा एउटा रेन्ज लिदिने हो भने, एउटा प्रोपर स्पेसिफिक भ्यालु लिदिने भने 15 ग्राम पर डेसिलिटर एउटा भ्यालु लिएर हिँडामा है। दुईटै मेल फिमेल के हैन, सिम्पलमा है, एट नटमा। यसको मिनिङ के त? डेसिलिटर भनेको 100 ml पर 100 ml ब्लडमा है 15 ग्राम है, 15 ग्राम अफ हेमोग्लोबिन हुन्छ है। यो भ्यालु एउटा भयो। त्यसपछि है अर्को इम्पोर्टेन्ट कुरा भनेपछि 1 ग्राम है। यहाँसम्म क्लियर छ भने म अगाडि बढ्छु अब। भनेपछि हामीले भन्यौ कि 15 ग्राम पर डेसिलिटर के हो त? भ्यालु अफ हेमोग्लोबिन है। भनेपछि अब कुरा अर्को आउँछ कि
1 ग्राम अफ हेमोग्लोबिनले हैन आखिर यसको काम के रहेछ त अक्सिजन ट्रान्सपोर्ट गर्ने अक्सिजन क्यारी गर्ने अक्सिजनसँग रिलेट गरौँ 1 ग्राम अफ हेमोग्लोबिन बाइन्ड्स विथ कति त 1.34 ml अफ अक्सिजन एउटा स्टेटमेन्ट हो त्यो थाहा पाउने है ल अब हेर त्यसपछि ओभरअलमा हैन हेमोग्लोबिनको कुरा गर्दाखेरि हैन हेमोग्लोबिनको जुन स्ट्रक्चर हुन्छ एक्जिस्टेन्स है हेमोग्लोबिनको जुन एक्जिस्टेन्स हुन्छ नि यो टेट्रामेर हुन्छ टेट्रामेरिक फर्ममा एक्जिस्ट गर्छ टेट्रा भनेको 4 है भनेपछि एकचोटीमा एट अ टाइममा सपोज फेरस भयो अनि यो चाहिँ ग्लोबिन चेन फेरस यो हिम भयो यो ग्लोबिन चेन त्यसैगरी यो हिम भयो यो ग्लोबिन चेन हैन यो हिम भयो यो ग्लोबिन चेन चारवटा हैन हेमोग्लोबिन एकचोटीमा एक्जिस्ट गर्छ के टेट्रामेरिक हुन्छ कहीं न कहीं कनेक्टेड हुन्छ यिनीहरु कहीं न कहीं कनेक्टेड हुन्छ हैन यो चारवटै एकअर्कामा कनेक्टेड हुन्छ हैन टेट्रामेरिक फर्ममा एक्जिस्ट गर्छ त्यसैले हेमोग्लोबिन इज द टेट्रामर स्ट्रक्चर पनि भन्छौं अनि यही हेमोग्लोबिन टेट्रामरमा यी अक्सिजनहरु यहाँ चाहिँ आएर अक्सिजनहरु आएर चाहिँ बस्ने हो अनि फाइनली अक्सिजनहरु डेलिभर हुने हो चाहिएको बेला है त्यसैले हामी टेट्रामेरिक फर्म भन्छौं हेमोग्लोबिनलाई है ल अब नेक्स्ट इम्पोर्टेन्ट कुरा हैन अक्सिजन हेर त हामी के देख्दै छौं हेमोग्लोबिनसँग एनी हाउ हैन हेमोग्लोबिनसँग अक्सिजनले आएर बाइन्ड गर्यो भने यसले बनाउँछ के त अक्सी हेमोग्लोबिन है दिस इज योर अक्सी हेमोग्लोबिन है अब अक्सिजन बाइन्ड हेमोग्लोबिनसँग बाइन्ड मात्र भएर त भएन है हेर त सपोज ब्लडमा चाहिँ ब्लडको आरबीसी मा चाहिँ हैन आरबीसी को हेमोग्लोबिनमा चाहिँ अक्सिजन ल्याएर बाइन्ड गर्यो ठीक छ दैट इज ओके अब यो बाइन्ड गरेर जब यो आरबीसी कुनै टिस्युमा पुग्छ हैन कुनै टिस्युमा पुग्छ अब यो टिस्युलाई त अक्सिजन चाहिएको छ फर द पर्पज अफ रेस्पिरेसन फर द पर्पज अफ एनर्जी जेनरेसन है अब यो अक्सिजन पनि दिन पर्यो नि त भनेपछि यो हेमोग्लोबिनसँग जुन हिसाबले हेमोग्लोबिन अक्सिजनसँग अट्याच भएको छ है हेमोग्लोबिन जुन हिसाबले अक्सिजनसँग अट्याच भयो हैन त्यही रेन्जमा त्यही हिसाबले हेमोग्लोबिन डिट्याच पनि हुन पर्छ भन्नाले जुन हिसाबले एसोसिएट भएको छ त्यही हिसाबले डिसोसिएट पनि हुन पर्छ अनि मात्र अक्सिजन फ्री हुन्छ अनि अक्सिजन विल बी डेलिभर्ड टु द टिस्यु है ठीक छ अट्याचमेन्ट हुनु ठीक हो किनभने अट्याचमेन्ट भयो भने 97% अफ द अक्सिजन क्यान बी ट्रान्सपोर्टेड टु द टिस्यु तर टिस्युमा पुगिसकेपछि अब यो हेमोग्लोबिन यहाँसम्म पुग्यो रे अब यहाँसम्म पुगेर मात्र यतिकै टाटा बाइ बाइ गरेर त हुन्न यसले आफूमा भएको जुन अक्सिजन छ त्यो अक्सिजनलाई चाहिँ टिस्युमा दिनै पर्छ अक्सिजन अनि न फंक्सनल भयो हैन अनि फंक्सनल काम हुन्छ हो दैट इज नोन एज एसोसिएसन पहिला जोड्नु इज एसोसिएसन है र अर्को तोड्नु इज डिसएसोसिएसन है ओके अब यो एसोसिएसन र डिसएसोसिएसन को लागि है एउटा कर्भ नै बनेको छ अब एसोसिएसन त आफै नर्मल एस्पेक्टमा भइ नै हाल्यो तर डिसोसिएसन कसरी हुन्छ डिसोसिएसन इज मच मोर इम्पोर्टेन्ट है त्यसैले एउटा अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ नै बनायो है सजिलोको लागि स्टुडेन्टहरुको लागि है त्यो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ हेरौं अनि त्यसमा बुझ्नुपर्ने कुराहरु के हुन सक्छ है ल अनि पछि एउटा कर्भ बनाऊ हामी दुईटा एक्सिस है यो एक्स एक्सिसमा वी विल पुट पार्शियल प्रेशर है पार्शियल प्रेशर अफ अक्सिजन है कति कति त 0 भयो 10 20 30 40 50 60 70 80 90 100 म्याक्सिमम 100 सम्मको कुरा गर्छौं हामी पार्शियल प्रेशर अफ अक्सिजन 100 मै हाम्रो कुरा सकिसकेको छ म्याक्सिमम आउनु भनेको 100 हो त्यसपछि y एक्सिसमा हैन y एक्सिसमा हामी बनाऊ पर्सेन्ट स्याचुरेसन है यसमा के हो त पर्सेन्ट स्याचुरेसन अफ हेमोग्लोबिन विथ अक्सिजन है यसको मिनिङ के त पर्सेन्ट स्याचुरेसनमा पनि त्यस्तै 0 10 20 30 40 50 60 70 80 90 100 है यसको मिनिङ के त कति हैन
कति प्रेसरमा है कति पार्शियल प्रेसर भयो भने हेमोग्लोबिन सेचुरेसनमा हुन्छ है। अब यसको मिनिङ यो भयो सपोज हामीले भन्दैछौँ कि पार्शियल प्रेसर अफ अक्सिजन 100 हो रे है 100 मिलिग्राम mmHg छ भने त्यतिखेर 100 mmHg को त्यति पार्शियल प्रेसर भएको कुनै एयर हामी पाइरहेको छौँ भने है हाम्रो हेमोग्लोबिनले प्रशस्त एमाउन्टमा अक्सिजन पाउँछ है त्यतिखेर 100% सेचुरेसन हुन्छ है। अब यसको यो जुन अक्सिजन दिस कर्भ इज नोन एज अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ है। ओके अब यसको शेप जुन हुन्छ पछि निस्केर जुन आउँदाखेरि दैट विल बी द सिग्मोइड शेप है एउटा एस शेपको स्ट्रक्चर हामी देखा पर्छौं है। दिस इज सिग्मोइड स्ट्रक्चर। ओके अब व्हाट डज दिस मीन्स यसको मिनिङ के भयो कि ठ्याक्कै जब 100 mmHg दिस इज आवर 100 है दिस इज आवर 100% अनि दिस इज आवर 100 mmHg है। ल जब 100 mmHg पार्शियल प्रेसर पुग्यो है 100 mmHg पार्शियल प्रेसर छ त्यतिखेर के छ त 100% सेचुरेसन हो भएको है। 100 mmHg मा 100% सेचुरेसन 0 mmHg मा 0% सेचुरेसन यो कुनै ठुलो कुरा हैन। अब जब घट्दाखेरि है एउटा लिनियर एक्सिस भएको भए कति सजिलो हुन्थ्यो इमेजिन गर न यहाँबाट सिम्पली यहाँबाट एउटा लिनियर एक्सिस हुन्छ है लिनियरमा ताकि जति यो 100 100 दुईटैको कुरा छ यो 90 हुँदाखेरि यो 90 यो 80 हुँदाखेरि यो 80 यो 60 हुँदाखेरि यो 60 यो 50 हुँदाखेरि यो 50 त त्यस्तो हुन्न है इट अकर्स इन द सिग्मोइड नेचर भन्नाले है कुनै बेला 80 कुनै बेला 70 पार्शियल प्रेसर पुगे पनि हैन पर्सेन्ट 90 नै हुन सक्छ लाइक सेचुरेसन 90 हुन सक्छ कुनै बेला 60 पुगे पनि सेचुरेसन बल्ल बल्ल त्यहाँ 80 पुगिरहेको हुन्छ हैन। अनि 25 पुगेपछि हैन 10 20 25 पुगेपछि बल्ल हामी देख्छौं कि देयर विल द 50% of the saturation and that we will call it as a partial pressure त्यो हामी हेर्छौं है। अहिले यो पार्शियल प्रेसर अफ अक्सिजन र सेचुरेसन अफ अक्सिजनको कन्सेप्ट बुझ्यौ नि है 100 mmHg मा 100% है अनि बिस्तारै लिनियरली डिक्रिज हुनु पर्ने थियो तर त्यस्तो हुँदैन यो लिनियरली डिक्रिज हुँदैन है इट डिक्रिजेस इन द सिग्मोइड शेप है त्यसैले यसले एउटा सिग्मोइड नेचरको कर्भ बनाएको छ है। सो यो लिनियरको कन्सेप्ट नै बिर्स्यो हुन्छ अहिलेलाई यहाँ के हुन्छ त अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ इज द सिग्मोइड नेचर है। ओके अब फ्याक्टर्स अफेक्टिङ है अब यो डिसोसिएसन हुँदाखेरि हैन कहिलेकाहीँ है यो दिस कर्भ गेट शिफ्ट है कहिलेकाहीँ राइट शिफ्ट हुन्छ कहिलेकाहीँ लेफ्ट शिफ्ट हुन्छ है। एकछिनलाई मानौ राइट शिफ्टको मिनिङ के हो व्हाट डज द राइट शिफ्ट मिन ल यसलाई रातोले मैले यहाँ शिफ्ट गर्दै रे है अनि एउटा कुनै लाइन मैले यहाँबाट ताने हेर यहाँबाट मैले एउटा लाइन ताने है 10 20 30 40 50 60 70 80 90 100 है। ओके अब हेर पहिलाको स्टेट हेर जब पार्शियल प्रेसर 50 mmHg थियो है त्यतिखेर सुरुमा हेर यहाँ पुग्थ्यो है दैट वाज पोइन्ट ए को अब यता हेर्दाखेरि कति जान्थ्यो त 90 पुगिरहेछ ल माने एकछिनलाई सेकेन्डमा पार्शियल प्रेसर यदि 50 छ भने पोइन्ट बी मा पुग्छ पोइन्ट बी हेर्दाखेरि कहाँसम्म पुग्यो हेर त 10 20 30 40 50 60 ल हेर त यही पार्शियल प्रेसर एकचोटी 50 हुँदाखेरि है पर्सेन्ट सेचुरेसन 60% छ एकचोटी पार्शियल प्रेसर 50 हुँदाखेरि पर्सेन्ट सेचुरेसन 90% छ है। हो यसको मिनिङ हो शिफ्ट क्या है राइट शिफ्टको मिनिङ के हो त अब आफै बुझ्छ हामी राइट शिफ्टको मिनिङ के हो त जुन डिसोसिएसन भएको छ हैन हामी त्यो अक्सिजन डिसोसिएसन कर्भको कुरा गर्दै छौं है डिसोसिएसन भएको छ त्यो हाई हो
है भनेपछि राइट सिफ्ट हुँदाखेरि हेर न हेमोग्लोबिनले है हेमोग्लोबिनसँग 90% अक्सिजन हुनु र अर्को हेमोग्लोबिनसँग त्यही हेमोग्लोबिनसँग 60% 60% अक्सिजन हुनुमा हैन कुन हेमोग्लोबिनले अक्सिजन चाँडै छोडिसकेको छ चाँडै रिलिज गरिसकेको छ अभियसली दिस हेमोग्लोबिन है यो हेमोग्लोबिनले चाँडै रिलिज गर्दैछ भनेपछि यसमा चाहिँ डिसोसिएसन छिटो भएको छ है ओ दैट इज द रिजन वी से दैट हैन राइट शिफ्टमा के हुन्छ त राइट शिफ्ट हुँदाखेरि डिसोसिएसन हाई भएको छ है ओके अब राइट शिफ्ट त भन्यो हामीले राइट शिफ्टमा डिसोसिएसन हाई भयो हैन आखिर त के फ्याक्टर हो जसले राइट शिफ्ट गराउँछ है पहिला त कन्सेप्ट के भयो त राइट शिफ्टमा डिसोसिएसन इज हाई हैन अक्सिजनलाई छिट्टै रिलिज गर्दिने आफूसँग छिट्टै छोड्दिने अब हेर त फ्याक्टर्स दैट कजेस के रे high dissociation or the factor that shift factors that causes right shift है राइट शिफ्ट केले गराउँछ यदि बडीमा समहाउ है हाई है यदि बडीमा समहाउ हाई पार्शियल कार्बन डाइअक्साइड प्रेसर छ भने गराउँछ किन इमेजिन गर एउटा मान्छेको बडीमा हैन पार्शियल प्रेसर अक्सिजन हाई हुन थाल्यो भने है त्यतिखेर टिस्यु विल बी डिप्राइभ्ड अफ अक्सिजन एज टिस्यु विल बी डिप्राइभ्ड अफ अक्सिजन हैन छिटो हेमोग्लोबिनले छिटो अक्सिजन रिलिज गरिदिन्छ अनि छिटो डिसोसिएट हुँदाखेरि कर्भ कता शिफ्ट हुन्छ त राइट शिफ्ट भइरहेको छ है त्यही यदि कर्भ यता शिफ्ट भएको भए दैट विल बी द लेफ्ट शिफ्ट है मैले हरियोले डिनोट गरेको लेफ्ट शिफ्ट हो लेफ्ट शिफ्ट इज सिम्पली एसोसिएसन हैन यही अब 50% मा हैन अलिकति अझै माथि पुग्छ हैन दैट मीन्स अब 90 हैन 95% सैचुरेसन हुन्छ होला हैन लेफ्ट शिफ्ट भनेको कति धेरै अट्याचमेन्ट छ कति धेरै एसोसिएट हुन सकेको छ राइट शिफ्ट भनेको कति छिटो अक्सिजन रिलिज गरेको छ किन रिलिज गर्छ यदि बडीमा हाई पार्शियल प्रेसर कार्बन डाइअक्साइड छ भने बडी इज इमेजिन गर बडी विल बी फुल अफ कार्बन डाइअक्साइड त्यतिखेर हाम्रो टिस्युले अक्सिजन चाहिएको हुन्छ अनि सो छिटोभन्दा छिटो रिलिज गर्छ अनि त्यो दैट कर्भ विल बी शिफ्टेड टु राइट अर्को फ्याक्टर यदि बडीमा पार्शियल प्रेसर अफ अक्सिजन लो हुन्छ अभियसली मलाई पार्शियल प्रेसर अफ अक्सिजन मेरो बडीमा लो भएको छ भने मेरो आरबीसी हैन आरबीसी को हेमोग्लोबिनले छिटोभन्दा छिटो अक्सिजन रिलिज गरिदिन्छ सो दैट बडीको टिस्युले चाहिँ अक्सिजन पाउँछ हैन सो अनदर फ्याक्टर दैट विल कज द राइट शिफ्ट इज लो पार्शियल प्रेसर अफ अक्सिजन है दुईटै भयो कुरा त्यसपछि इन द सेम वे अर्को फ्याक्टर यदि बडीमा समहाउ इन्क्रिज्ड एच प्लस कन्सन्ट्रेसन है भन्नाले एसिडोसिस भएको छ एच प्लस कन्सन्ट्रेसन भनेको एसिडोसिस अर्को भन्दाखेरि पीएच घट्छ कि बढ्छ एसिडोसिस हुँदाखेरि पीएच घट्छ है यदि लो पीएच छ भने है लो पीएच हुँदाखेरि पनि हाम्रो कर्भ के हुन्छ त राइट शिफ्ट हुन्छ है त त्यसैगरी अर्को किन राइट शिफ्ट हुन्छ किनभने त्यही हिसाबले मेटाबोलिजम बनाउँछ अक्सिजनको एमाउन्ट डिमान्ड बढ्यो बडीमा अक्सिजनको डिमान्ड बढ्नु भनेको छिटो अक्सिजन छिटो हेमोग्लोबिनबाट डिसोसिएट भयो भने हाम्रो टिस्युले अक्सिजन पाउँछ एउटै कन्सेप्ट के राख्नु माइन्डमा एनी हाउ टिस्युलाई बढी अक्सिजन चाहिएको बेला डिसोसिएसन हुन्छ टिस्युलाई प्रोपर अक्सिजन छँदैछ हैन अक्सिजन हाम्रो अमाउन्टमा छ भने त्यतिखेर डिसोसिएसन नर्मल अमाउन्टमा हुन्छ अथवा थोरै गर्दा नि हुन्छ है तर कुन बेला चाहिन्छ त त्यतिखेर हाम्रो बडीमा पार्शियल प्रेसर हाई भयो कार्बन डाइअक्साइडको त्यतिखेर अक्सिजनको पार्शियल प्रेसर लो भयो अथवा पीएच लो भयो त्यतिखेर पनि एसिडोसिस भएर चाहिँ अक्सिजन डिमान्ड बढेर चाहिँ राइट शिफ्ट हुने हो है अर्को इन द सेम वे बडीको टेम्परेचर इन्क्रिज भयो भने हाई बडी टेम्परेचर है बडी टेम्परेचर भयो भने चाहिँ हाम्रो राइट शिफ्ट गराउँछ इन द सेम वे अर्को इन्क्रिज्ड है 2,3 बिस फस्फोग्लिसरेट 2,3 हैन 20 फस्फो ग्लिसरेट छ भने है डाइफस्फोराइल पनि भन्दा हुन्छ 20 भन्दा पनि 2,3 डाइफस्फोराइल ग्लिसरेट छ भने इन्क्रिज भयो भने त्यतिखेर पनि राइट शिफ्ट है So this is how the right shift takes place in the sigmoid curve. पहिला त सिग्मोइड कर्भ बुझ्नु पर्यो त्यसको मिनिङ के हो त्यसको कन्सन्ट्रेसनको मिनिङ के हो है अनि राइट शिफ्टको मिनिङ के रहेछ त
त्यही पार्शियल प्रेसरमा हैन सैचुरेसन घट्नु इज द राइट शिफ्ट, त्यही पार्शियल प्रेसरमा सैचुरेसन बढ्नु इज द लेफ्ट शिफ्ट. लेफ्ट शिफ्ट इज कनेक्टेड विथ द एसोसिएसन and right shift is concerned with the dissociation. Dissociation को यो पाँचवटा फ्याक्टर पहिले नबिर्सिने. एउटा पार्शियल प्रेसर कार्बन डाइअक्साइड इन्क्रिज भयो भने, अक्सिजनको पार्शियल प्रेसर डिक्रिज भयो भने, पीएच डिक्रिज भयो भने, बडी टेम्परेचर इन्क्रिज भयो भने अनि डाइफस्फोग्लिसराइड इन्क्रिज भयो भने, 2,3 डाइफस्फोग्लिसराइड बडीमा इन्क्रिज भयो भने त्यतिखेर राइट शिफ्ट है. अनि ठ्याक्कै यही लेखिरा होला भने यसकै अपोजिटमा हैन लेफ्ट शिफ्ट गर्ने हो भने ठ्याक्कै यसलाई उल्टा गर्दिने. डिक्रिज्ड कार्बन डाइअक्साइड भयो भने लेफ्ट शिफ्ट, इन्क्रिज्ड पार्शियल प्रेसर भयो भने लेफ्ट शिफ्ट, इन्क्रिज्ड पीएच भयो भने लेफ्ट शिफ्ट, डिक्रिज्ड बडी टेम्परेचर भयो भने लेफ्ट शिफ्ट, डिक्रिज्ड 2,3 भयो भने लेफ्ट शिफ्ट. लेफ्ट शिफ्ट कन्सिडर नै हुँदैन, लेफ्ट शिफ्टको कुरा नै नगरे हुन्छ है. सिम्पली राइट शिफ्ट बुझ्दा हुन्छ. दैट इज फर द डिसोसिएसन. ल अब यहाँसम्म क्लियर भयो सबैलाई? भन त. यहाँसम्म क्लियर छ भने है लेट्स मुभ फर्दर है. फेरि मैले रिभाइज गर्दै ल अलिकति यो कम्प्लेक्स देखिरहेको होला भने फेरि रिभाइज गर्न चाहे. ल दिस इज आवर कर्व है. कर्वमा हामीले एउटा सिग्मोइड बनायौं है. सिधै एउटा 100% मा पुर्याउँ है, 100%, अर्को 100 पार्शियल प्रेसरमा पुर्याउँ है. दिस इज पार्शियल प्रेसर. यसको मिनिङ के त 100 पार्शियल प्रेसर छ भने 100% स्याचुरेटेड हुन्छ हैन. 80% पार्शियल प्रेसर छ भने है यसमा हल्का मात्र डिक्रिज हुन्छ होला है. 80% छ भने हल्का मात्र डिक्रिज हुन्छ है. अब यो लिनियर भएको भए त जति यहाँ घट्थ्यो त्यति यहाँ पनि घट्थ्यो है. 80 भएको 80 हुन्छ. तर यहाँ अहिले 80 पार्शियल प्रेसरमा जम्मा 90 हुन्छ हैन. 70 मा 85 हुन्छ होला है. यस्तो बिस्तारै बिस्तारै घट्दै घट्दै आउँछ. एन्ड दिस इज हाउ द डिसोसिएसन टेक्स प्लेस है. ओके. अब अर्को टर्म है एउटा P50 भन्ने टर्म हुन्छ. P50 को मिनिङ के त इट इज द P50 को मिनिङ that partial pressure of oxygen है. P50 भनेको that partial pressure of oxygen in which hemoglobin is 50% है, अथवा 50% of the hemoglobin is saturated with oxygen है. भन्नाले त्यो सैचुरेसन को कन्सेप्ट हेर्ने भने 0, 10, 20, 30, 40, 50 50 सम्म पुग्दाखेरि हैन यहाँबाट एउटा उलिने हो भने 0, 10, 20, 30, 10, 20, 30 यो भ्यालु जुन छ दैट इज 25 है. यतातिर के छ त पार्शियल प्रेसर अफ अक्सिजन छ हैन. ओके. P50 को मिनिङ के भयो? जाने चाहिँ hemoglobin is हैन. P50 is that partial pressure of oxygen है in which at which 50% of the hemoglobin becomes saturated है. saturation portion कति हो त 50. त कुन त यहाँनेरि कुन भ्यालु पाइराछ हामीले 50% को बेला we are getting 25 है. so P50 is 25 mmHg है. P50 is 25 mmHg. यसमा कहिले काहीँ झुकिन्छ मान्छेहरु. P50 लाई हामीले लाग्छ कि P50 भनेको 50 mmHg हैन. 50 mmHg 50 is the simply percent. बुझ्नु कि कति 50% मा चाहिँ त्यो ग्राफ त्यो कर्व कहाँनेरि आउँछ तल त त्यो 50% मा चाहिँ 25 mmHg मा आउँछ. यसको मिनिङ त्यो P50 means that that partial pressure of oxygen right. P50 is that partial pressure of oxygen at which the hemoglobin saturation is 50% right. P50 भनेको that partial pressure of oxygen at which the hemoglobin saturation is 50%. अनि त्यो कुन पार्शियल प्रेसर रहेछ त अराउन्ड 27 म त्यसलाई हामी राउन्ड फिगरमा 25 भनिदिन्छौँ. 25 mmHg is the P50 regarding oxygen है. ओके. देन अर्को एउटा इफेक्ट है जुन डिसोसिएसन यो जुन डिसोसिएट हुँदैछ तल आउँदैछ हैन. दिस इफेक्ट हैन. दिस इफेक्ट हामीले देख्यौं कि यदि हाई अमाउन्ट अफ हाई पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड छ भने त्यतिखेर डिसोसिएसन इन्क्रिज हुन्छ हैन. अब राइट शिफ्टमा आउँदो रहेछ नि त हैन. एन्ड दैट वाज स्टडीड बाइ बोर एन्ड दे गिभ द इफेक्ट दैट इज बोर इफेक्ट है. सो एउटा बोर इफेक्ट भनेर पनि थाहा पाइराख्ने हैन. बोर्स इफेक्ट. व्हाट इज बोर्स इफेक्ट? बोर्स इफेक्ट इज द
that effect हैन in which the dissociation of hemoglobin is affected by the partial pressure of carbon dioxide है बोर्स इफेक्ट भनेको पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड ले डाइरेक्टली डिसोसिएसन अफ अक्सिजन हेमोग्लोबिनलाई अफेक्ट पार्छ त्यही भनेको बोर्स इफेक्ट हो है अनि कसरी इफेक्ट पार्छ त हामीले देखिसक्यौ हैन इन्क्रिज पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड भयो भने चाहिँ त्यो डिसोसिएसन कर्व राइट शिफ्ट हुन्छ दैट मिन्स छिटो छिटो डिसोसिएट हुन्छ हुनै पर्यो हैन त्यो त कर्वले देखाएको कुरा हो तर नेचुरली पनि सोच न हैन हाम्रो बडीमा अक्सिजन कार्बन डाइअक्साइड धेरै भएको बेला हाम्रो टिस्युहरुलाई चाहिँ अक्सिजन चाहिएको हुन्छ त्यो अक्सिजन त हेमोग्लोबिनसँग रहिरह्यो भने त पाउँदैन दिस मस्ट नीड टु बी डिसोसिएट भएर अक्सिजनलाई छोड्दिन्छ अक्सिजन रिलिज गर्यो भने बल्ल अब त्यो अक्सिजन फ्रीली गरेर चाहिँ हाम्रो टिस्युहरुमा चाहिँ टिस्युहरुलाई सप्लाई गर्छ है त दिस इज अबाउट P50 है P50 भनेको त्यो प्रेसर जसमा चाहिँ सैचुरेसन 50% छ अनि त्यो प्रेसर भनेको 25 mmHg हो त्यसपछि बोर्स इफेक्टको कुरा गर्यो हैन अनि अर्को चाहिँ रूट इफेक्टको कुरा गर्दाखेरि देयर इज अल्सो अनदर इफेक्ट अब यहाँ हटाएर मैले यहाँ लेखिदिन्छु रूट इफेक्ट हैन जस्तै बोरले त यो CO2 को चाल चलनलाई राखेर पढ्यो हैन CO2 को एस्पेक्टमा यो अक्सिजन डिसोसिएसन कर्वलाई पढ्यो रूटले चाहिँ pH को इफेक्टमा पढ्यो हैन रूट इफेक्ट इज रिलेटेड टु द pH ब्लड को pH लाई चाहिँ pH ले कस्तो इफेक्ट पार्छ डिसोसिएसनमा हैन त्यही भनेको रूट इफेक्ट हो पार्शियल प्रेसर कार्बन डाइअक्साइडले कस्तो इफेक्ट पार्छ डिसोसिएसनमा त्यो भनेको बोर्स इफेक्ट है ल यो उ पनि क्लियर भयो हाम्रो हैन टर्मिनोलोजीहरु पनि क्लियर भयो पार्शियल प्रेसर P50 के हो बोर्स इफेक्ट के हो रूट इफेक्ट के हो हैन र अर्को मैले भन्न खोजे बुझे पनि ठीक नबुझे पनि केही छैन P50 is somewhere inversely proportional with affinity को मिनिङ के है जति धेरै एफिनिटी भयो हैन जति धेरै एफिनिटी भयो त्यति कम है जति धेरै एफिनिटी हुन्छ त्यति कम पार्शियल प्रेसर अफ के रे P50 हुन्छ जति लो एफिनिटी हुन्छ त्यति धेरै P50 हुन्छ है बुझ्यो नि यसको मिनिङ ल P50 सपोज हाम्रो अहिले 25 आयो अब 25 भन्दा तल गर्न P50 सपोज 20 छ भने हैन अब P50 20 हुनु भनेको एफिनिटी के होला एफिनिटी धेरै छ है एफिनिटी P50 20 हुनु भनेको एफिनिटी धेरै छ P50 30 हुनु भनेको एफिनिटी कम छ हैन यति बुझ्नु कि एफिनिटी इज इन्भर्सली प्रोपोर्शनल विथ द P50 this is all about the transportation of oxygen हैन हाम्रो बडीमा अक्सिजन कसरी ट्रान्सपोर्ट हुन्छ भन्ने कुरा यति हो है अब अक्सिजनको कुरा भइसकेपछि लेट्स टक अबाउट द ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड है सो move to our next topic that is carbon dioxide transportation है ल कार्बन डाइअक्साइड ट्रान्सपोर्टेसन है अघि जस्तै प्लाज्मा डिजोल्भ र अक्सी हेमोग्लोबिन को अक्सिजन ट्रान्सपोर्टेसन थियो भने त्यस्तै कार्बन डाइअक्साइड ट्रान्सपोर्टेसन इज इन कार्बन डाइअक्साइड इज ट्रान्सपोर्टेड इन 3 फर्म्स एउटा डिजोल्भ फर्ममा भयो डिजोल्भ इन प्लाज्मा है यो कति पर्सेन्ट त 7% हल्का हैन 4% मोर देन अक्सिजन किनभने कार्बन डाइअक्साइड इज much more soluble in comparison to oxygen अर्को है केही सर्टेन अमाउन्ट चाहिँ एज कार्बा एमिनो हिमोग्लोबिन है कार्बा एमिनो हिमोग्लोबिन को फर्ममा ट्रान्सपोर्ट गर्छ एन्ड दैट इज 23% है ओके रिमेनिङ कति भयो त 7 + 23 30 भयो रिमेनिङ 70% इज ट्रान्सपोर्टेड इन द फर्म अफ एज बाइकार्बोनेट ion in plasma है यो कति त हाम्रो 70% तीनवटा इक्वली इम्पोर्टेन्ट छ हैन जसमध्ये यो त बुझ्नै पर्दैन डिजोल्भ इन प्लाज्मा भनेको सिम्पली हैन यो जसरी O2 डिजोल्भ हुन्छ त्यसरी नै यहाँ पनि टिस्युबाट यो टिस्युबाट चाहिँ CO2 निस्किँदाखेरि यो टिस्युसँग त रिलेटेड हैन ब्लड भेसल्स होला यो टिस्युबाट ठ्याक्कै CO2 निस्किन्छ अनि यहाँ चाहिँ डिजोल्भ हुन्छ प्लाज्मामा यो CO2
ट्रान्सफर हुन्छ कहाँसम्म त लङ्ससम्म जान्छ अनि त्यहाँबाट निस्केर जान्छ है त दिस इज द डिजल्भ प्लाज्मा कसरी डिजल्भ भएर चाहिँ ट्रान्सपोर्ट हुन्छ एज द कार्बा एमिनो हेमोग्लोबिन इज इम्पोर्टेन्ट दिस निड टु बी अन्डरस्टुड हैन अनि यो त झन् इम्पोर्टेन्ट छ बाइकार्बोनेट हैन ल कार्बा एमिनो हेमोग्लोबिनको कुरा गर्ने हो भने के हुन्छ त ठ्याक्कै जसरी अक्सी हेमोग्लोबिन थियो त्यस्तै फेरि यहाँ पनि कार्बन डाइअक्साइड इज कनेक्टेड विथ द कार्बन डाइअक्साइड बाइन्ड्स विथ हेमोग्लोबिन हैन ओके जनेर त यसको एउटा इक्वेसनल सेटअप गर्ने हो भने हैन व्हेन वी टक इक्वेसनल सेटअप दिने हो भने कार्बन डाइअक्साइड है व्हेन reacted with when combined with hemoglobin it will form एलाइन के भन्छौं HbCO2 एलाइन के भन्ने कार्बा एमिनो हेमोग्लोबिन ल अब यो एउटा आफैमा अचम्मको कुरा लाग्दैन है हामीले कार्बन डाइअक्साइड र हिमोग्लोबिनलाई बाइन्ड गर्दाखेरि वी आर गेटिङ कार्बा एमिनो हेमोग्लोबिन है ठीक छ कार्बा कहीँबाट कार्बन होला एमिनो कहाँबाट आयो त है हो दिस नीड टु बी अन्डरस्टुड अ बिट है र त हामीले के भन्यौ hemoglobin is formed with heme plus globin है ओके यो ग्लोबिन जुन छ दिस इज द प्रोटीनस स्ट्रक्चर एन्ड प्रोटीन इज कम्पोज्ड अफ इमेजिन गर प्रोटीन इज कम्पोज्ड अफ नाइट्रोजनस मटेरियल प्रोटीन इज कम्पोज्ड अफ अमाइन है हो त यहाँ भएको जुन अमाइन छ नि है यो अमाइन ग्रुपले पनि त कम्बाइन गर्छ जतिखेर अब यो कार्बन डाइअक्साइड जब हेमोग्लोबिनसँग कम्बाइन हुन्छ त्यतिखेर यो कार्बन डाइअक्साइडले अब हेमोग्लोबिनलाई अलिकति लार्ज स्टेटमा आएर त यो दिस इज आवर हिम अनि यो ग्लोबिन हिमग्लोबिन हैन हो अब यहाँ भएको यो ग्लोबिन छ ग्लोबिनसँग नाइट्रोजनस एमिनो कम्पाउन्ड हुन्छ हो त्यो एमिनो कम्पाउन्डबाट उले के पाउँछ त कार्बा एमिनो पछि हेमोग्लोबिन त हुन्छ नै अनि हेमोग्लोबिन है त इन दिस वे वी गिभ द टर्म कार्बा एमिनो हेमोग्लोबिन है त ओके सो कार्बा एमिनो हेमोग्लोबिन HbCO2 को फर्ममा 23% अफ द कार्बन डाइअक्साइड गेट ट्रान्सपोर्टेड है कार्बन डाइअक्साइडको ट्रान्सपोर्टेसन पनि उत्तिकै इम्पोर्टेन्ट हो नि त हैन अक्सिजनको ट्रान्सपोर्टेसन जति इम्पोर्टेन्ट है सो अब कार्बा एमिनो हेमोग्लोबिनको फर्ममा बनाउँछ अनि फर्दर दिस विल कम अप टु फेरि लङ्स अनि त्यही एसोसिएसन डिसोसिएसन हुँदै फेरि CO2 फुत्त निस्केर जान्छ यो दुईटा भइसक्यो अब थर्ड एन्ड दैट इज द मोस्ट इम्पोर्टेन्ट एज अ बाइकार्बोनेटको फर्ममा कसरी ट्रान्सपोर्ट हुन्छ है हाउ डज द CO2 ट्रान्सपोर्ट इन द फर्म अफ बाइकार्बोनेट है दिस नीड टु बी डिस्कस्ड इन द डिटेल यसको लागि है वी आर टकिङ अबाउट एज अ बाइकार्बोनेट कसरी फर्म ट्रान्सपोर्ट हुन्छ है हेर त सपोज दिस इज योर टिस्यू हैन अब यो टिस्यूमा मेटाबोलिजम भयो अब मेटाबोलिजम भइसकेपछि त मेटाबोलिजमको मिनिङ के छ एटलिस्ट ग्लुकोज हैन एटलिस्ट ग्लुकोजलाई हामी डिफरेन्ट एनर्जीमा कन्भर्ट गर्छौं एटीपी को सोर्समा हैन पाइरुविक एसिड हुँदै ल्याक्टिक एसिड हुँदै हैन यदि एनारोबिक छ भने एनी हाउ कार्बन डाइअक्साइडको यहाँ चाहिँ प्रोडक्सन हुन्छ दिस कार्बन डाइअक्साइड है दिस कार्बन डाइअक्साइड नाउ go to and you can enter the this carbon dioxide go to RBC this carbon dioxide go to RBC red blood cells अब यो कार्बन डाइअक्साइड कहाँ गयो त हाम्रो RBC मा गयो ओके अब RBC कहाँ छ इमेजिन गर्न सक्छौं नि हामी दिस RBC is in blood vessels है दिस RBC in blood vessels एउटा ठुलो blood vessels बनाइदिए मैले है blood vessels मा RBC छ ओके अब RBC मा के भयो त कार्बन डाइअक्साइड भयो है अब यो कार्बन डाइअक्साइड के हुन्छ त इट विल कनेक्ट इट गेट्स it react with carbon water in form of एउटा एन्जाइम को नाम हामी हेरौं कार्बोनिक एनहाइड्रेज एन्जाइम है जसलाई हामी सर्टकटमा CA पनि भन्न सक्छौं हो यही कार्बोनिक एनहाइड्रेजको प्रेजेन्समा this get connected with water carbon dioxide reacts with water to form carbonic acid H2CO3
है दिस कार्बोनिक एसिड again dissociates into हैन again dissociates into bicarbonate अनि अर्को H है अब यो bicarbonate ion and this bicarbonate ion will finally shift out यो बाहिर निस्किन्छ है bicarbonate ion बाहिर निस्किन्छ ओके अब यो बाहिर निस्किने क्रममा हेर त टाउकोमा माइनस चार्ज छ योसँग अब यो माइनस चार्ज हो भने त माइनस चार्ज निस्केर जाने बित्तिकै त यो आरबीसी को त है ब्यालेन्स नै बिग्रिन्छ हो फर दैट पर्पस है यो ब्यालेन्स नबिग्रोस् भनेर है यहाँ जुन ब्लडमा भएको क्लोराइड छ यो क्लोराइडमा पनि त माइनस चार्ज छ एउटा टाउकोमा हैन यो टाउकोमा माइनस चार्ज भएको क्लोराइड शिफ्ट हुन्छ भित्र है अब के भयो त यो आरबीसी को ब्यालेन्स बिग्रिदैन यो आरबीसी लाई केही चेन्ज नै फिल हुँदैन है हो एन्ड that process is called as chloride shift this is what chloride shift है त एटलिस्ट हाम्रो एजमा हैन यो टाइम 12 सम्मको पिरियडलाई के बुझ्नु पर्छ क्लोराइड शिफ्ट किन हुँदो रहेछ त चार्ज मेन्टेनेन्स गर्नलाई है यहाँको पोजिटिभ चार्ज हामीले दिएको छैनौं नेगेटिभ चार्ज निस्क्यो नेगेटिभ चार्ज दियौं एउटा माइनस निस्क्यो एउटा माइनस दियौं है क्लोराइड शिफ्टलाई नै हामी अर्को टर्ममा के भन्छौं ह्यामबर्गर फेनोमेनन अथवा ह्यामबर्गर शिफ्ट एउटै कुरा हो फेनोमेनन है क्लोराइड शिफ्ट So chloride shift भनेको के बुझ्नु पर्यो chloride shift is the process in which the bicarbonate get exchanged with the chloride हैन in the red blood cells and यसको मेन पर्पस नै के रहेछ त एनीहाउ चार्ज मेन्टेन गर्ने हो अब बाइकार्बोनेट बन्यो भने SiO3- आइसक्यो भने अब यो SiO3- ले आफ्नो हिसाबले सोडियम खोज्छ अब सोडियमले NaSiO3 बनाउँछ NaSiO3 मजाले ट्रान्सफर हुन्छ कहाँसम्म त लङसम्म हुन्छ फेरि त्यहाँ गएर ब्रेकडाउन भएर फुत्त त्यसपछि यहाँबाट CO2 निकाल्न गाह्रो छैन CO2 निस्केर लङ्सबाट चाहिँ बाहिर निस्किन्छ है एन्ड इन दिस वे द ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड takes place 70% right 70% of the carbon dioxide are transported in the form of bicarbonate ल अब यो कुरा सबैले बुझ्यो त हजुर अब ए ल एकचोटि फेरि भन्दै ल हेर त यो टिस्यु हो है टिस्युमा कार्बन डाइअक्साइड आयो है यो किन आयो त बिकज एटलिस्ट मिनिमम पनि एउटा ग्लुकोज मानौं न हैन प्रोटिन कार्बोहाइड्रेट अरु फ्याट्सहरुको पछि कुरा ग्लुकोज है जुन हाम्रो सोर्स अफ एनर्जी छ त्यो ग्लुकोजले के गर्यो त मेटाबोलाइज हुँदाखेरि कार्बन डाइअक्साइड प्रोड्युस गर्यो है यो कार्बन डाइअक्साइड प्रोड्युस गर्दाखेरि त्यो कार्बन डाइअक्साइड के हुन्छ त अब ब्लडमा आयो है ब्लडमा आयो किन हैन यसलाई इमेजिन गर यो टिस्यु हो भने हैन यो टिस्युसँग हरेक टिस्युसँग आफ्नो ब्लड भेसल्स त हुन्छ नि हैन यो ब्लड भेसल्स हुन्छ अब टिस्युमा कार्बन डाइअक्साइड भयो टिस्युबाट कार्बन डाइअक्साइड ब्लडमा आयो अब यसलाई मैले इन्लार्ज फ्रेममा राख्दै टिस्युलाई ठुलो बनाए ब्लड भेसललाई झन् ठुलो बनाए हैन अब यहाँ चाहिँ कार्बन डाइअक्साइड आयो यो कार्बन डाइअक्साइड इट निड हैन केही कार्बन डाइअक्साइड त यहाँ ब्लड प्लाज्मामा डिजल्भ हुन्छ है 7% हैन केही कार्बन डाइअक्साइड चाहिँ एचबी CO2 हैन कार्बा एमिनो हेमोग्लोबिनको फर्ममा ट्रान्सपोर्ट हुन्छ बाँकी कार्बन डाइअक्साइड 70% अफ आवर कार्बन डाइअक्साइड इज ट्रान्सपोर्टेड इन द फर्म अफ बाइकार्बोनेट हो त्यही बाँकी CO2 चाहिँ आरबीसी मा आउँछ अब यो CO2 will combine with water in presence of carbonic anhydrase carbonic anhydrase ले ब्रेक यसको एसोसिएसन को पनि काम गर्छ डिसोसिएसन को पनि काम गर्छ यहाँ पनि कार्बोनिक एनहाइड्रेज नै एक्ट गरेर आउँछ है अब H2CO3 कार्बोनिक एसिड दिस इज कार्बोनिक एसिड बनायो हैन कार्बोनिक एसिड will now dissociates into SiO3- and H+ ion H+ ion को आफ्नो हिसाबले के कारोबार होला SiO3- is the main purpose SiO3- will now exit from RBC अब यो एक्जिट हुनलाई त एउटा नेगेटिभ चार्ज एक्जिट भयो भने त एउटा नेगेटिभ चार्जलाई भित्र दिदिने एउटा नेगेटिभ चार्ज भित्र दियो भने ब्यालेन्स हुन्छ खासै यो आरबीसी लाई केही पनि महसुस हुँदैन बिग्रेको केही बिग्रेसन जस्तो लाग्छ एन्ड दैट प्रोसेस इज हैन क्लोराइड एउटा जुन आयो त्यसको साटो एन्ड दैट प्रोसेस इज द क्लोराइड शिफ्ट त्यसलाई ह्यामबर्गरले पत्ता लगाएको हो त्यसैले यसलाई ह्यामबर्गर फेनोमेनन अथवा ह्यामबर्गर शिफ्ट पनि भनिन्छ
लाई ह्यामबर्गर शिफ्ट पनि भन्ने गर्छ है ओके दिस इज वाट वी हेभ टु नो अबाउट द ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड है ट्रान्सपोर्टेसन कार्बन एटलिस्ट यति कुरा थाहा पाइरहेको है त ओके अब ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइडको कुरा गर्दाखेरि हैन जुन एचबी हेर त जुन यहाँ हेमोग्लोबिनले कार्बन डाइअक्साइडसँग कनेक्ट मिलेर कार्बो एमिनो हेमोग्लोबिन बनायो हैन अब यो हेमोग्लोबिनले कार्बन डाइअक्साइडलाई पनि त छोड्नु पर्यो हैन त्यो अनलोड गर्नु पर्यो यो जुन अनलोडिङ जुन छ है अनलोडिङ जुन छ है यो अनलोडिङ हाई कन्सन्ट्रेसन अफ पार्शियल प्रेसर अफ अक्सिजनमा चाहिँ अफेक्टेड हुन्छ हैन एन्ड दैट स्टडी वाज डन बाइ हाल्डन एन्ड दैट इज नोन एज हाल्डन इफेक्ट है हाल्डन इफेक्ट भन्नाले है हाई कन्सन्ट्रेसन अफ अक्सिजनले के गराउँछ त यसको अनलोडिङ छिटोभन्दा छिटो गराउँछ है यसको एउटा लेभन पनि बुझ्नु पर्यो लेभन पर्सपेक्टिभमा कि अक्सिजनले के भन्छ त अब तिमीले मसँग बाइन्ड गर्नुपर्छ है तिमी छिटोभन्दा छिटो अक्सिजनलाई छोड कार्बन डाइअक्साइडलाई छोड हैन हाल्डन इफेक्ट भनेको के रहेछ यसलाई डिफाइन गर्ने हो भने हैन इन्क्रिज्ड अक्सिजन कन्सन्ट्रेसन enhances the unloading of carbon dioxide right this was read by Haldane and this is known as Haldane effect है त अब कार्बन डाइअक्साइडको कुरा हुँदैछ भने है कार्बन मोनोअक्साइड पनि हल्का हेर्नुपर्छ किनभने कार्बन मोनोअक्साइडको पोइजनिङमा त कार्बन फ्यामिलीमा पनि पढ्छौं र यहाँ पनि अलिकति हेर मोनोअक्साइड कार्बन अनि एउटा कार्बन अनि दुईटा अक्साइड इज कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइड है एउटै स्टेटमेन्ट भनिदिँदा पुग्छ कार्बन मोनोअक्साइड हैज है गट 250 टाइम्स है टु bind with hemoglobin than that of oxygen है भनेपछि यदि हेमोग्लोबिनले अक्सिजन पनि भेटायो यहाँ अनि कार्बन मोनोअक्साइड पनि भेटाएको छ भने कार्बन डाइअक्साइडसँग उसको बोन्डिङ हुन्छ किनभने त्यो के रहेछ त कार्बन डाइअक्साइडको एफिनिटी 250 टाइम्स ग्रेटर रहेछ अक्सिजन भन्दा है त हो भनेपछि अब हेमोग्लोबिन कार्बन मोनोअक्साइडसँग बाइन्ड हुने चान्स एक्सेस हुन्छ है अब यसलाई इमेजिन गरौँ है एउटा बन्द कोठामा खासमा यो जाडोको बेला पुस र माघको बेला एक्सेस हुन्छ है त्यतिखेर के गर्छौं एउटा कोठा छ है अनि जाडो एकदमै धेरै हुन्छ त्यसमा भेन्टिलेसन पनि बन्द गर्यो झ्याल पनि बन्द गर्यो ढोका त बन्द हुन्छ नि अभियसली अब त्यतिखेर के गर्यो बन्द त थियो दैट वाज समवेयर ओके तर नभन्दै हामीले हिटर है रातभरि हिटर बाल्दै छोड्दियौं है अब त्यो हिटर बाल्दाखेरि के हुन्छ त दैट विल गिभ हिट अब हिटले के गराउँछ त जुन हामी कार्बन डाइअक्साइड फाल्छौं सपोज माना यो रुममा 1000 लिटर अक्सिजन थियो रे है अब यो रुममा 1000 लिटर अक्सिजन थियो हरेक कुरा झ्याल ढोकाहरु हरेक कुरा बन्द छ अब बिस्तारै बिस्तारै के हुन्छ यो रुममा हामी अक्सिजन लिन्छौं कार्बन डाइअक्साइड फाल्छौं अक्सिजन लिन्छौं कार्बन डाइअक्साइड फाल्छौं अब म्याक्सिमम कार्बन डाइअक्साइड भइसक्यो है अब कार्बन डाइअक्साइड धेरै भइसक्यो अब त्यो कार्बन डाइअक्साइड यो हिटरको हैन हिटले अब दिस कार्बन डाइअक्साइड गेट्स ब्रेक इन्टु कार्बन मोनोअक्साइड र अक्सिजन है ब्यालेन्स गर्दिनु भने यसरी ब्यालेन्स गर्न सकिन्छ अब यो कार्बन मोनोअक्साइडले के गर्छ त आफ्नो रोल देखाइहाल्छ यो कार्बन मोनोअक्साइड हैज गट मच मोर एफिनिटी टु बाइन्ड विथ हेमोग्लोबिन हैन देन अक्सिजन अब यो कार्बन मोनोअक्साइडले च्याप्पै हेमोग्लोबिनलाई समात्दिन्छ मान्छे है अब यो रुममा भएको मान्छेहरुको हैन यो रुममा भएको मान्छेहरुको हेमोग्लोबिन विल नाउ बाइन्ड विथ कार्बन मोनोअक्साइड अनि 5-10 मिनेटमै है 5-10 मिनेटमै all of the hemoglobin and almost maximum hemoglobin will be attached to carbon monoxide अब यो कार्बन मोनोअक्साइड सँग यति धेरै एफिनिटी छ कि त्यसले छोड्दैन अब छोडेन भने त कार्बन मोनोअक्साइड छोडेन भने अब हेमोग्लोबिनले त अक्सिजन लिने काम छैन अक्सिजन ट्र्याप गर्नै सक्दैन अनि
त्यही सफोकेसन भएर मान्छेहरू राति सुतेको मान्छे भोलि उठ्नै सक्दैन है। त्यस्तो केसेसहरू पनि हामी सुनिरहेको हुन्छौँ एन्ड वी मस्ट बी अवेर अबाउट दिस है। यो चाहिँ साइलेन्ट डेथको अर्को मेथड हो है। सुत्यो मान्छे सुत्यो राति सुत्यो अनि बिहान उठ्दाखेरि मान्छे नै छैन है त। सो यो प्रोसेस बुझ्नु पर्यो किन हुँदो रहेछ त। त्यही कार्बन डाइअक्साइड बढी हुन थाल्छ। अब कार्बन डाइअक्साइडसँग खासै सरकार थिएन क्या, तर त्यहाँ भएको जुन यो हिटर छ, हिटरको हिटले के गरिदिन्छ त्यसलाई ब्रेकआउट गरिदिन्छ कार्बन मोनोअक्साइड र अक्सिजनमा। अब यो कार्बन मोनोअक्साइड पाउने बित्तिकै अक्सिजनलाई कसले हेर्छ त, हेमोग्लोबिनले हेर्दैन, किनभने हेमोग्लोबिनसँग एट्याचमेन्ट धेरै छ कार्बन मोनोअक्साइडको है। अब यो कार्बन मोनोअक्साइडले अक्सिजनलाई बाइन्ड गर्न थाल्छ अनि मान्छेको भयभरको हेमोग्लोबिनहरू त बाइन्डेड हुन्छ अनि फ्री हेमोग्लोबिन हुँदैन। फ्री हेमोग्लोबिन भएन भने अक्सिजन भएर पनि थोरै एमाउन्टमा अक्सिजन होला, त्यो अक्सिजनले पनि केही गर्दैन। त्यो अक्सिजन छैन भने मान्छे लास्टमा सफोकेट हुन्छ, अक्सिजनै पाउँदैन अनि मान्छे मर्छ है। अनि त्यही भएर कहीँ सुन्छौँ हामी मनाङमा, मुस्ताङहरूमा, दामनमा, चिसो ठाउँहरूमा होइन, कुनै फ्यामिली गए ऊ मनाउन, भ्याकेसन मनाउन, छुट्टी मनाउन, अनि राति सुत्यो एउटै कोठामा अनि भोलि चाहिँ उठ्नै सकेन। पछि इन्भेस्टिगेट गर्दा के थाहा पायो त त्यो हिट चाहिँ बाल्दै छोड्या रहेछ, त्यसले गर्दा मान्छे है त। सो कार्बन मोनोअक्साइडको पोइजनिङको कुरा यो हो है। कार्बन मोनोअक्साइड को एफिनिटीसँग रिलेटेड छ यो कुरा है। अर्को कुरा ल यति कमसेकम बुझ्नुपर्छ कार्बन मोनोअक्साइड पोइजनिङमा है त। ल यहाँसम्म क्लियर छ सबैलाई? एकदम हजुर बुझ्या छ। ल देन लेट्स प्रोसिड फर्दर। अब लास्ट टपिक है, द्याट इज कन्ट्रोल अफ रेस्पिरेसन। त्यो कन्ट्रोल अफ रेस्पिरेसन होइन, दिस इज रिलेटेड टु आवर सिएनएस, सेन्ट्रल नर्भस सिस्टम है। रेस्पिरेसनलाई कन्ट्रोल कसले गर्छ त? एउटा मैले स्ट्रक्चर बनाउँछु। दिस इज फोरब्रेन, मिड ब्रेन, पन्स, मेडुला, स्पाइनल कर्ड है। अनि यसको पछाडि के हुन्छ त सेरेबेलम हुन्छ है। दिस इज आवर सेन्ट्रल नर्भस सिस्टम। पन्स र मेडुला एकदमै इम्पोर्टेन्ट छ इन कन्टेक्स्ट अफ रेस्पिरेसन है। अब मैले सोध्न चाहे, इज रेस्पिरेसन द भोलिन्टरी एक्टिभिटिज अर इनभोलिन्टरी एक्टिभिटिज? रेस्पिरेसन इज है, जुन ब्रिदिङ प्रोसेस छ हाम्रो, ब्रिदिङ प्रोसेस इज इनभोलिन्टरी एक्टिभिटी क्या। ठिक छ, हामी एकछिनलाई मान्छौँ कि ल म त रोकिदिन्छु आफ्नो श्वास होइन, र त्यो कति बेरसम्म रोक्न सक्छौँ होइन। सो द्याट इज इनभोलिन्टरी एक्टिभिटी, हाम्रो कन्ट्रोलमा छैन है। ल भनेपछि हाम्रो कन्ट्रोलमा छैन भने वी क्यान से एटलिस्ट इट इज इनभोलुन्टरी एक्टिभिटी है। ल अब हेर त, इनभोलुन्टरी एक्टिभिटी भयो भने यसलाई अब कन्ट्रोल केले गर्छ त? यसको लागि पहिला है यो पन्स भयो र मेडुला भयो, यसलाई हामी इन्लार्ज गरौँ है। यसलाई इन्लार्ज गरेर हेर्दाखेरि है यसको अब डर्सल र भेन्ट्रल बुझ्छौ नि। डर्सल भनेको ढाडतिर, डी फर डर्सल, डी फर ढाड, भी फर भेन्ट्रल, भी फर भुँडी है, पेट। भनेपछि यो मान्छेको आँखा यस्तो बनाइदिने हो भने, नाक यस्तो होला भने, अब यो मान्छेको एन्टेरियर पोर्सन अथवा भेन्ट्रल पोर्सन यो भयो, डर्सल पोर्सन यो भयो है। सेम यो जुन मेडुलामा, यो मेडुलामा हैन डर्सल पोर्सन यो भयो अनि भेन्ट्रल पोर्सन, सरी भेन्ट्रल पोर्सन यो भयो, डर्सल पोर्सन यो भयो हैन। ल भनेपछि हेर त, अब हेरौँ त सबैले। अब यो मेडुलामा के हुन्छ त, देयर विल बी द इन्स्पिरेटरी एन्ड एक्सपिरेटरी सेन्टर। इन्स्पिरेटरी सेन्टर प्रेजेन्ट इन द डर्सल मेडुला है। भनेपछि यो मेडुलाको यो पोर्सन यो के छ, डर्सल हो, पछाडि डी फर डर्सल। यो दिस इज आवर यो के हो त, दिस इज इन्स्पिरेटरी सेन्टर, इन्स्पिरेटरी सेन्टर है। त्यसै गरी अर्को भेन्ट्रलमा चाहिँ, मेडुलाकै भेन्ट्रलमा देयर इज प्रेजेन्स अफ है एक्सपिरेटरी सेन्टर, एक्सपिरेटरी सेन्टर है। ल अब म कहीँ पनि जान्दिनँ है, अहिले म कुनै पनि त्यो अरू पार्टिकुलर पार्ट्सहरूको नाम लिदिनँ। मैले यति भन्न चाहे, यो सेन्टर सपोज एक्सपिरेटरी सेन्टर स्टिमुलेट भयो भने है, हाम्रो जुन
कार्बन डाइअक्साइड एक्सहालेसन छ त्यो प्रोसेस इन्क्रिज हुन्छ है लेमन पर्सपेक्टिभमा पहिला बुझौँ त्यसपछि केले स्टिमुलेट गर्छ त्यो पनि बुझौँ र यदि एक्सपिरेटरी सेन्टर स्टिमुलेट भयो भने हाम्रो कार्बन डाइअक्साइडको जुन थ्रो आउट छ हैन श्वास प्रश्वासमा हामी कार्बन डाइअक्साइड एक्सेल गर्छौं त्यो प्रोसेस बढ्छ के है यसले इनहालेसनको कुरै छोड्दियो एनी हाउ इन्स्पिरेटरी सेन्टर स्टिमुलेट भयो भने है जुन अक्सिजनको हामी ट्र्यापिङ छ अक्सिजन हामी जुन लिने छ हैन इन्स्पिरेसन गर्ने जुन प्रोसेस छ त्यो प्रोसेस गर्छ है इन द सेम वे इन्स्पिरेटरी सिस्टम इनहिबिट भयो भने एक्सपिरेटरी सिस्टम इनहिबिट भयो भने एनी हाउ इनहिबिट भयो भने कार्बन डाइअक्साइड हाम्रो बडीमै रहिरहन्छ कार्बन डाइअक्साइडको एक्सहालेसन घट्छ है इन्स्पिरेटरी सेन्टर इनहिबिट भयो भने अक्सिजनको इनहालेसन घट्छ है एटलिस्ट यो चारवटा कुरा थाहा पाएँ हामीले ओके अब अर्को पनि सेन्टरहरू छ त्यसले फर्दर गाइड गर्छ है अर्को सेन्टर के छ त देयर इज प्रेजेन्स अफ है देयर इज प्रेजेन्स अफ एपन्युस्टिक सेन्टर एन्ड देयर इज प्रेजेन्स अफ न्युमोट्याक्सिक सेन्टर है फेरि मैले भन्न चाहे देयर इज प्रेजेन्स अफ एउटा के छ त एपन्युस्टिक सेन्टर है अब यो हाम्रो नेपालीको बानी हो है यसमा एप भन्नै पर्दैन यो सब साइलेन्ट हुन्छ पी चाहिँ साइलेन्ट हुन्छ है सिम्पली एन्युस्टिक सेन्टर हैन अनि ए छैन भने न्युस्टिक सेन्टर है तर हामी भन्छौँ यो एपन्युस्टिक सेन्टर ओके एपन्युस्टिक सेन्टर कहाँ छ त एपन्युस्टिक सेन्टर इज प्रेजेन्ट इन पोन्स ठ्याक्कै अब मेडुला भन्दा माथिको कुरा गरौँ पोन्समा हो दिस एपन्युस्टिक सेन्टर विल स्टिमुलेट दिस एपन्युस्टिक सेन्टर विल स्टिमुलेट कसलाई त यसले स्टिमुलेट गर्छ हाम्रो इन्स्पिरेटरी सेन्टरलाई यसलाई स्टिमुलेट गर्छ इन्स्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्छ ओके अब इन्स्पिरेटरी सेन्टर स्टिमुलेट भयो भने है त्यतिखेर के हुन्छ त इन्स्पिरेटरी सेन्टर स्टिमुलेट भयो भने हामी मजाले इन्स्पायर गर्छौँ है अनि त्यतिखेर फुल्ली आफ्नो फर्ममा आएर स्लो र डिप इन्स्पिरेसन गर्छौँ त्यसले इन्स्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्दाखेरि स्लो अनि डिप इन्स्पिरेसन भयो डिप इन्स्पिरेसन गराउँछ त्यसै गरी पोन्समै देयर इज अनदर सेन्टर है द्याट इज द न्युमोट्याक्सिक सेन्टर न्युमोट्याक्सिक सेन्टर है त हो दिस न्युमोट्याक्सिक सेन्टर यसले के गर्छ त न्युमोट्याक्सिक सेन्टरले इनहिबिट गर्छ कसलाई हाम्रो यसले इनहिबिट गर्छ फेरि त्यही इन्स्पिरेटरी सेन्टरलाई नै इनहिबिट गर्छ अब हेर त अब इन्स्पिरेटरी सेन्टरलाई इनहिबिट गर्दाखेरि त्यतिखेर के हुने भयो त एक्सपिरेसनहरू चाहिँ बढी हुन्छ हैन एक्सपिरेसन बढी हुन्छ अनि त्यसले के भन्न सकिन्छ इन्क्रिज एक्सपिरेसन अनि एक्सपिरेसन इन्क्रिज हुँदाखेरि त्यतिखेर ब्रिदिङ पनि हाई भएको हुन्छ है सो यो कुराहरू नबुझे पनि यो कुराहरू याद नभए पनि एटलिस्ट यति याद हुनु पर्यो कि देयर इज प्रेजेन्स अफ न्युस्टिक सेन्टर देयर इज प्रेजेन्स अफ न्युमोट्याक्सिक सेन्टर दिस टू सेन्टर पार्टिकुलरली इनहिबिट एन्ड स्टिमुलेट द इन्स्पिरेटरी सेन्टर अनि अर्को एउटा इन्स्पिरेटरी सेन्टर द्याट इज इन डर्सल एस्पेक्ट अफ द मेडुला अर्को एक्सपिरेटरी सेन्टर द्याट इज प्रेजेन्ट इन द भेन्ट्रल रिजन अफ द मेडुला है यो चारवटा सेन्टर पालेपिलो तपाईलाई थाहा हुन्छ ओके यति मात्र हैन इन्स्पिरेसन इज फर्दर गभर्न बाइ सर्टेन केमिकल अल्सो है सर्टेन केमो रिसेप्टर्स अल्सो है हेर त अनि पछि हामीले इन्स्पिरेसनको कुरा गर्दाखेरि यो रेस्पिरेसनको कुरा गर्दाखेरि है देयर इज प्रेजेन्स अफ केमो रिसेप्टर्स अब केमो रिसेप्टर्स भनेको हेर त केमो रिसेप्टर्स है केमो रिसेप्टर्समा केमिकल है अनि रिसेप्टर भनेको रिसेप्ट गर्ने भनेपछि सर्टेन केमिकलहरुबाट रिसेप्सन हुन्छ अब त्यो केमिकल जे पनि हुन सक्छ कार्बन डाइअक्साइड हुन सक्छ बाइकार्बोनेट हुन सक्छ यही जुन हाम्रो रेस्पिरेटरी केमिकल बुझौँ न हैन जसले चाहिँ फर्दर गभर्न गर्छ हाम्रो रेस्पिरेसनलाई हैन अब हेर केमो रिसेप्टर्स जुन छ यो दुई किसिमको हुन्छ एउटा सेन्ट्रल केमो रिसेप्टर्स अर्को सेन्ट्रल केमो रिसेप्टर्स एउटा अर्को पेरिफेरल केमो रिसेप्टर्स है ओके सेन्ट्रल केलाई भन्ने त जुन सेन्ट्रल नर्भस सिस्टममा छ त्यसलाई हामी सेन्ट्रल भन्छौँ द्याट्स इट है दायाँ जानै पर्दैन सेन्ट्रल नर्भस सिस्टम बनाऊ पहिला है जुन
फोरब्रेन, हिन्डब्रेन, मिडब्रेन अनि स्पाइनल कर्डले बनेको हो सेन्ट्रल नर्भस सिस्टम हो। यो सेन्ट्रल नर्भस सिस्टममा छ भने त्यो सेन्ट्रल केमोरिसेप्टर। अब सेन्ट्रल नर्भस सिस्टममा पनि कुनमा हुन्छ त मेडुलामा हुन्छ है। मेडुलाको कता त सेन्ट्रल केमोरिसेप्टर्स आर प्रेजेन्ट अन द कता त हाम्रो भेन्ट्रल सर्फेस है। भी फर भेन्ट्रल भुँडीतिर यतातिर हुन्छ। दिस इज आवर सेन्ट्रल केमोरिसेप्टर है। हो त्यही भएर मेडुला छ नि, मेडुला अब यहाँबाट देख्दाखेरि के देखियो त मेडुला इज डाइरेक्टली कन्ट्रोलिङ आवर रेस्पिरेसन, डाइरेक्टली कन्ट्रोलिङ आवर ब्रिदिङ सिस्टम हैन। ओके, अब ब्रिदिङ सिस्टमलाई कन्ट्रोल गरिरहेछ भने कतै पनि एक्सिडेन्ट भयो है, अब पछाडिबाट हैन, एनी हाउ पछाडिबाट भनौँ अगाडिबाट भनौँ मेडुला अफेक्टेड छ भने है, त्यसपछि मेडुला अफेक्टेड छ भने त्यसको रेस्पिरेसन चाहिँ बिग्रिन्छ है, एक्सेलेसन इनहेलेसन बिग्रिन्छ। अनि यही समहाउ यो इन्स्पिरेटरी सेन्टर इनिभिट भयो भने अथवा इन्स्पिरेटरी सेन्टर एप्निस्टिक सेन्टर बिग्रियो भने इन्स्पिरेसन सेन्टर स्टिमुलेट हुन सक्दैन, भएन भने मान्छेहरू एस्फिजियामा गएर अनि ब्रिदिङ नपाएर मर्छ है। अनि अन द स्पोट डेथ पनि भइरहेको हुन्छ एक्सिडेन्ट भइसकेपछि है। हो अब यहाँबाट चाहिँ हामीले केमोरिसेप्टरबाट चाहिँ हामीले ब्रिदिङलाई जोड्यौँ। जब डाइजेस्टिभ सिस्टम पढ्छौँ, जिआइटी पढ्छौँ, त्यतिखेर भमिटिङलाई जोड्छौँ है। त्यतिखेर के हुन्छ फेरि चोट लाग्छ, फेरि त्यही केमो ट्रिगर जोन सिटिजेड चाहिँ एक्टिभेट हुन्छ। भन्छ नि जस्तै चोट लाग्यो भने रोड ट्राफिक एक्सिडेन्ट भएको छ भने डक्टरले केही नसोधे पनि एटलिस्ट के सोध्छ उसलाई भोमिटिङ भयो त, यहाँसम्म आउँदाखेरि के भोमिटिङ भयो तपाईँलाई, अथवा भोमिटर त्यस्तो नौसिया भोमिटिङ फिल आयो त, अनि छैन भने अलिकति त्यो सेफ जोनमा राख्छ भन्ने बित्तिकै सिटी स्क्यानमा पठाइ नै दिन्छौँ कि कहाँनेरि चोट लागेको छ, कहाँनेरि हेमोरेज भएको छ है, नभए त्यो मान्छे क्रिटिकल कन्डिसनमा छ है त। सो आवर मेडुला इज डाइरेक्टली रिलेटेड टु रेस्पिरेसन, हामीले हेरि नै सक्यौँ। अनि त्यही चोट लाग्यो भने गाह्रो हुन्छ। अब त्यसपछि अर्को अरू तरिकाले पनि कन्ट्रोल हुन्छ। एउटा त मेडुलाले डाइरेक्ट सेन्टर इन्स्पिरेटरी एप्निस्टिक निमोट्याक्सिक सेन्टरमै कन्ट्रोल गर्यो। त्यसपछि अर्को केमो रिसेप्टर्सहरू पनि हुन्छ। त सेन्ट्रलमा कहाँ हुन्छ त मेडुलामा हुन्छ। हो यो मेडुलाको यो रिसेप्टर भयो कि अब यसले रिसेप्ट गर्छ कि मलाई इन्स्पिरेसन बढाउनु छ कि मलाई इन्स्पिरेसन घटाउनु छ, मलाई डिप ब्रेथ गराउनु छ कि मलाई स्लो ब्रेथ गराउनु है। यिनी अब बुझ्नु पर्यो सेन्ट्रल केमो रिसेप्टरले त्यसलाई पर्सिभ गरेर चाहिँ ब्रिदिङलाई कन्ट्रोल गरेर हुन्छ। अर्को आयो पेरिफेरल केमो रिसेप्टर। पेरिफेरलको मिनिङ नै फेरि त्यही भयो कि एनी हाउ सेन्ट्रल नर्भस सिस्टमको पेरिफेरीमा छ हैन। त्यो पेरिफेरल नर्भस सिस्टम हैन फेरि है, पेरिफेरी बडीको पेरिफेरीमा हुने केही पार्टहरूले गभर्न गर्छ। अब त्यो कसरी गभर्न गर्छ अलिकति सजिलो बनाएर हेरौँ। हेर त दिस इज आवर हार्ट है, अनि हार्टबाट निस्किन्छ नाउ आर्च अफ एओर्टा है। आर्च अफ एओर्टा निस्क्यो, मैले एउटा आर्च जस्तो बनाएँ। यो आर्च अफ एओर्टाबाट है अब ब्लड भेसल्सहरू निस्क्यो जसले चाहिँ पछि गएर उसमा दिन्छ के अरे नर्भस सिस्टममा माथि जान्छ हैन, आर्ट्रीहरू है, जसले ब्रेनलाई सप्लाई गर्छ है। अनि डिफरेन्ट head and neck or head is a certain body and that body is present, so that body is called as carotid body. So we call peripheral मा के हुन्छ त एउटा carotid body हुन्छ है, जसले somehow यो यहाँ भएको जुन केमिकल रियाक्सन हुने बित्तिकै उसले थाहा पाउँछ कि त्यहाँ केमिकलले हिट गर्ने बित्तिकै थाहा पाउँछ कि मैले एक्सपिरेसन बढाउनु छ कि मैले एक्सप्रेसन घटाउनु छ। अर्को देयर इज प्रेजेन्स अफ हैन अर्को बडी द्याट इज एओर्टिक बडी है। एओर्टिक बडी हाम्रो आर्च अफ एओर्टामा हुन्छ, यहाँनिर आर्च अफ एओर्टामा एओर्टिक बडी हो हैन। अनि क्यारोटिड ब्लड भेसल्सहरुमा चाहिँ हैन कमन क्यारोटिड आर्टरीहरुमा चाहिँ यहाँनिर चाहिँ के छ त क्यारोटिड बडी हुन्छ है। यिनीहरुले के गर्छ त यिनीहरुमा ठ्याक्कै त्यो केमो रिसेप्टर्स हरु हुन्छ, त्यो रिसेप्टरले रिसेप्ट गर्छ कि मैले
यो कार्बन डाइअक्साइडको ममा धेरै छ कि अक्सिजनको एमाउन्ट धेरै छ हैन त्यही अनुसारले फ्लक्चुएट हुन्छ अनि ब्रिदिङलाई कन्ट्रोल गर्छ। अहिले एटलिस्ट यति बुझ्दा हुन्छ कि केमोरिसेप्टर्स आर टु टाइप्स, सेन्ट्रल केमोरिसेप्टर्स, पेरिफेरल केमोरिसेप्टर्स। सेन्ट्रल केमोरिसेप्टर्स हाम्रो मेडुलामै प्रेजेन्ट हुन्छ, भेन्ट्रल मेडुलामा। पेरिफेरल चाहिँ प्रेजेन्ट हुने भनेको क्यारोटिड बडी हो र एओर्टिक बडी हो। दे आर प्रेजेन्ट इन रेस्पेक्टिभली क्यारोटिड ब्लड भेसल्स र एओर्टिक आर्च अफ एओर्टा। This is how the respiration is controlled chemically. अनि chemical receptor chemoreceptors है त। अर्को हुन्छ है देयर इज अ स्ट्रेच रिसेप्टर्स है सर्टेन लङ्सहरुमा पनि। अब यो लङ्स भयो भनेर त यो लङ्स भयो। अब यो लङ्सहरु स्ट्रेच भयो भने ठुलो हुन्छ हैन, ठुलो हुन्छ हो। त्यो स्ट्रेच हुँदाखेरि यहाँनिर रिसेप्टर्सहरु प्रेजेन्ट हुन्छ हैन। त्यो रिसेप्टर्सहरुले पनि आफ्नो हिसाबले इन्स्पिरेटरी सेन्टर, एप्निस्टिक सेन्टर्सहरुलाई चाहिँ स्टिमुलेट गर्छ, इनिबिट गर्छ हैन। होल एउटा यो रिफ्लेक्स नै हो एन्ड दैट रिफ्लेक्स इज कॉल्ड एज हैन हेरिङ ब्युरर रिफ्लेक्स। हेरिङ ब्युरर रिफ्लेक्स है। हेरिङ ब्युरर रिफ्लेक्स केसँग रिलेटेड छ त हाम्रो हेरिङ ब्युरर रिफ्लेक्स इज रिलेटेड टु द लङ्समा भएको स्ट्रेच रिसेप्टरसँग है। स्ट्रेच रिसेप्टर अफ लङ्स, लङ्समा भएको जुन रिसेप्ट यहाँ छ कि स्ट्रेच हुँदाखेरि त्यहाँ रिसेप्ट हुन्छ अनि त्यसले चाहिँ फर्दर यही हाम्रो एप्निस्टिक सेन्टर्सहरुलाई, निमोट्याक्सिक सेन्टर्सहरुलाई चाहिँ इनिबिट गर्छ आफ्नो हिसाबले। दिस इज अल अबाउट द कन्ट्रोल अफ respiration, how the respiration can be controlled in the human body हैन। त्यसको मेन नै छ, मेन इम्पोर्टेन्ट भनेको पन्स र मेडुला हैन। सो मेडुलामा इन्स्पिरेटरी एप्निस्टिक सेन्टर हुन्छ अनि त्यसपछि केमोरिसेप्टर्सले पनि कन्ट्रोल गर्न सक्छ। सेन्ट्रलमा भयो त्यही हाम्रो मेडुलामा प्रेजेन्ट हुन्छ केमोरिसेप्टर। पेरिफेरलमा दुईटा बडी याद राख्ने, क्यारोटिड बडी र एओर्टिक बडी याद राख्ने है त। वी आर अलमोस्ट लास्टतिर आइसकेका छौँ है। अर्को इम्पोर्टेन्ट कुरा मैले भन्नु चाहे जस्तै अल्टिट्युडहरुमा है, हाई अल्टिट्युडको कुरा गरौँ। अब जति हाई अल्टिट्युड भयो, सपोज दिस इज सी लेभल है, यहाँबाट मजाले सी बगिरहेको छ हैन अनि यहाँको लेभललाई सी लेभल भन्छौँ। बिस्तारै बिस्तारै माथि आउने, बिस्तारै बिस्तारै अझै माथि आउँछ, अझै माथि आउँछ, हुँदाहुँदै सी लेभल भन्दा जति माथि जान्छ त्यति एटमोस्फेरिक प्रेसर के हुन्छ त डिक्रिज हुन्छ है। त्यो एउटा क्लास 7th 8th कै साइन्सले भन्छ है। ओके, सी लेभलमा कति प्रेसर हुन्छ त 760 mm of Hg है। यति प्रेसर हुन्छ एटमोस्फेरिक प्रेसर। जति माथि आए त्यति एटमोस्फेरिक प्रेसर डिक्रिज हुन्छ है। नेपाल लिएर, नेपालको कन्टेक्स्टमा नेपालको जुन जियोग्राफी छ सबसे हैन सबसे लोएस्ट सी लेभलमा भएको ठाउँहरु तराईकै ठाउँहरु हो हैन। तर त्यो पनि समहाउ सी लेभल भन्दा 50 मिटर माथि छ, 40 मिटरहरु माथि नै छ भनेपछि हामी प्रोपर 760 mm Hg नै हामी पाउँदैनौँ है। हिमालयनतिर त सबसे माथि छ हैन, बेस्टै छ हामीसँग, वर्ल्डकै सबसे माथि हैन। ओके, भनेपछि जति हामी माथि जान्छौँ अल्टिट्युड बढ्दै जाँदाखेरि हाई अल्टिट्युडमा एटमोस्फेरिक प्रेसर डिक्रिज हुन्छ। एउटा काम एटमोस्फेरिक प्रेसर डिक्रिज भयो रे। अब एटमोस्फेरिक प्रेसर डिक्रिज भयो। अब एटमोस्फेरिक प्रेसर डिक्रिज भयो भने त्यसमा भएको अक्सिजनको पार्शियल प्रेसर पनि त डिक्रिज हुन्छ नि है। सो हामी के देख्छौँ हाई अल्टिट्युडमा लो हैन, लो पार्शियल प्रेसर अफ अक्सिजन, लो अक्सिजनको पार्शियल प्रेसर लो हुन्छ। लो हुँदाखेरि यतिकै हैन, अब मान इमेजिन गर 100 ml है, 100 mmHg हुँदाखेरि 100 पार्शियल प्रेसर हुँदाखेरि एउटा प्रोपर एमाउन्टमा चाहिँ अक्सिजन चाहिने जति चाहिँ अक्सिजन चाहिँ पाइन्थ्यो ल है। त मान x एमाउन्टमा अक्सिजन पाइन्थ्यो र दैट वाज नर्मल। अब पार्शियल प्रेसर यदि लो भयो है, पार्शियल प्रेसर घटेर 80 अझै घटेर झन्झन घट्यो भने अब त एउटा ह्युमन बडीले चाहिने जतिको अक्सिजन पाउँदैन हैन। भनेपछि अब अक्सिजनको जुन सप्लाई छ बडीमा त्यो घटिसक्छ हैन, सर्टेन युनिटले घट्छ होला हो। यो युनिटले जुन घट्या छ
यसैलाई मेन्टेनेन्स गर्नलाई है अब के छ त हाम्रो त्यहाँ हाई अल्टिट्युडमा बस्ने हैन मान्छेहरुको बडीमा चाहिँ आरबीसी को एमाउन्ट इन्क्रिज हुन्छ है आरबीसी मात्र हैन प्रोपर हेर्ने भने हेमोग्लोबिनको एमाउन्ट इन्क्रिज हुन्छ है इन्क्रिज हेमोग्लोबिन हुन्छ हो अनि हेमोग्लोबिन त हो नि हाम्रो पिगमेन्ट हैन जसले ब्लडलाई रेडनेस प्रोभाइड गर्छ एन्ड दैट इज द रिजन चिकहरु भयो गालाहरु भयो यिनीहरु चाहिँ रेडिस हुन्छ हिमालयमा बस्ने मान्छेहरुको गाला है अनि पछि कम्पनसेसनको हिसाब है कम्पनसेसन टर्म थाहा पाइराख्यो भने यो कन्सेप्ट आफै जोड्न सक्छौ तिमीहरु हैन कम्पनसेसन टर्म बुझिराख हैन त्यो माथि के छ त अक्सिजनको एमाउन्ट एकदम कम छ है त्यो कम भएकोले गर्दा त्यो कम्पनसेसनको प्रोसेसमा हैन त्यहाँको ह्युमन बडीमा त्यहाँको ह्युमन बिङ्समा चाहिँ हेमोग्लोबिनको एमाउन्ट बढी छ हैन यसलाई अब अर्को पर्सपेक्टिभमा जोडौँ मान 100 वटा चाहिँ अक्सिजन मलिक्युल छ अरे अनि 100 वटा अक्सिजन मलिक्युल छ अनि उसको बडीमा चाहिँ 15 वटा हेमोग्लोबिन छ है र उसको बडीलाई 15 वटा अक्सिजन भए पुग्छ है अब उसको 15 वटा 100 वटा हेमोग्लोबिनमा हैन 100 वटा भन्दा पनि यहाँ 15 वटा हेमोग्लोबिन मान सब बराबर गर्दियौ 15 वटा अक्सिजन छ 15 वटा हेमोग्लोबिन छ उसको बडीलाई 15 वटा अक्सिजन भए पुग्छ त ठ्याक्कै इक्वेसन मिल्यो अब उसको बडीलाई एउटा अक्सिजन भए पुग्ने रहेछ तर उसमा सराउन्डिङमा चाहिँ जम्मा 10 वटा अक्सिजन छ अब 10 वटा अक्सिजनमा के हुन्छ त हैन अब के गर्ने त हेमोग्लोबिनको नम्बर बढाइदिने हो भने हैन जति धेरै हेमोग्लोबिन नम्बर हुन्छ अब 15 वटा हेमोग्लोबिनले आफ्नो हिसाबले अक्सिजन पाउँछ फेरि अर्को 5 वटा हेमोग्लोबिनले फेरि अर्को अक्सिजन खोज्छ अनि फाइनली गर्दा गर्दै मेथडमा गर्ने हिसाबले हेमोग्लोबिन बढाइएको हो है त and that is the reason hilly region जन हिमालय रिजनमा बस्ने मान्छेहरुमा चाहिँ कम्प्यारेटिभली हेमोग्लोबिन हायर हुन्छ हैन इभन आरबीसी को एमाउन्ट पनि हायर हुन्छ अनि त्यही हेमोग्लोबिन रेडिस नेचरको भाग दिने भागले अलिकति चिकहरु गालाहरु चाहिँ यति रातो देखिन्छ टपिक छ रेस्पिरेटरी क्वोशिएन्ट रेस्पिरेटरीले पढाइमा होला सरले है रेस्पिरेटरी क्वोशिएन्टमा बुझ्दाखेरि के हुन्छ त सिम्पली यति बुझ्नु पर्यो अमाउन्ट अफ रेस्पिरेटरी क्वोशिएन्ट भनेको के हो अमाउन्ट अफ कार्बन डाइअक्साइड अथवा भोल्युम अफ कार्बन डाइअक्साइड फर्मड बाइ भोल्युम अफ अक्सिजन युटिलाइज्ड है CO2 फर्मड बाइ O2 युटिलाइज्ड CO2 फर्म कति भयो र O2 कति युटिलाइज भयो यदि ग्लुकोजको कन्टेक्स्टमा हेर्ने हो भने हैन ग्लुकोजको कन्टेक्स्टमा हेर्ने हो भने अक्सिजन लिँदाखेरि ठ्याक्कै 6 वटा अक्सिजन हुन्छ हैन 6 वटा कार्बन डाइअक्साइड रिलिज गर्छ भनेपछि ग्लुकोजको रेस्पिरेटरी क्वोशिएन्ट 6 वटा कार्बन डाइअक्साइड 6 वटा अक्सिजन हेर्दाखेरि हैन 6 ब्यालेन्स भएर लास्टमा 1:1 आउँछ दैट इज 1 आयो रेस्पिरेटरी क्वोशिएन्ट 1 आएपछि हामी के भन्छौं ग्लुकोज भयो अर्को दैट इज प्रोटिन को हल्का कम हुन्छ ग्लुकोज भन्दा अराउन्ड 0.9 हुन्छ है फ्याट को अझै कम हुन्छ अराउन्ड 0.7 हुन्छ दुईटै लेस देन 1 हुन्छ यसमा चाहिँ प्रोटिन फ्याट र ग्लुकोजमा चाहिँ रेस्पिरेटरी क्वोशिएन्ट ग्लुकोजको बढी हुन्छ हैन रेस्पिरेटरी क्वोशिएन्टले खासमा देखाउँछ क्या हैन एउटा यो इन्डेक्स हो यसले फर्दर रेस्पिरेसन को डिफरेन्ट अरु पर्सपेक्टिभहरुलाई चाहिँ कनेक्ट गर्नमा हेल्प गर्छ दिस इज ऑल अबाउट द रेस्पिरेटरी ट्र्याक्ट अफ ह्युमन बिङ्स है रेस्पिरेटरी ट्र्याक्ट को पहिला हामीले एनाटोमिकल एस्पेक्टहरु हेर्यौं कहाँ कुन पार्टहरु छ हैन नस्ट्रिलबाट सुरु गर्दै हैन नस्ट्रिल पछि नेजल क्याभिटी पछि हैन फ्यारिङ्स पछि ल्यारिङ्स पछि ट्र्याकिया पछि ब्रोन्कस हैन पछि ब्रोन्कियोल्स हैन पछि एल्भियोलाइसम्म पुग्यौं है अनि ठ्याक्कै हाम्रो यसै फिगर दिने हो भने यो ट्र्याकिया बाइफर्केट हुन्छ T5 लेभलमा अनि दुईटा लङ्समा पुग्यो दुईटा लङ्समा पुगेपछि फर्दर यता डिभिजन हुने बित्तिकै राइट लङ इज ट्राइलोब लेफ्ट लङ इज बाइलोब
लास्टको जुन बन्यो द्याट इज फङ्सनल कम्पोनेन्ट इज एल्भियोली। यहीँनिर चाहिँ ग्यासियस एक्सचेन्जहरूको कुराहरू हामीले गऱ्यौँ है। इभन वी टक्ड अबाउट डिफ्रेन्ट ट्रान्सपोर्टेसन, अक्सिजन र कार्बन डाइअक्साइडको ट्रान्सपोर्टेसनको कुरा गऱ्यौँ होइन। वी टक्ड अबाउट ब्रिदिङ, नर्मल क्वाइट ब्रिदिङ, प्यासिभ ब्रिदिङ होइन। त्यसपछि नर्मल क्वाइट ब्रिदिङ, एक्सेलेसन र क्वाइट रेस्पिरेसन। त्यसपछि क्वाइट इन्सपिरेसन, फोर्सफुल इन्सपिरेसन, क्वाइट एक्सपिरेसन, फोर्सफुल एक्सपिरेसन, मसल्स इन्भल्भमेन्टको कुरा गऱ्यौँ। एन्ड वी टक्ड अबाउट डिफ्रेन्ट क्यापासिटिज है। क्यापासिटिज भनेको मोर देन 2 भोल्युम्स होला है। भोल्युम भनेको सिम्पली 1 प्यारामिटर हो होइन। त्यो भोल्युमहरू पनि हेऱ्यौँ, क्यापासिटिजहरू पनि हेऱ्यौँ। दिस इज अल अबाउट रेस्पिरेटरी सिस्टम है। ल सबैले चाहिँ अब क्वेसनहरू गर्यो गर्ने होइन। Recording stopped. म्याक्सिमम क्वेसन गर्ने अनि त्यसपछि आफ्नो 1 देखि 2 मार्क्स चाहिँ उपार्ने हैन, फिक्स गरौँ। ल कसैलाई के कन्फ्युजन छ? ओके देन दिस इज अल अबाउट टुडे। सबैलाई चाहिँ दशैंको एकदमै धेरै धेरै शुभकामना पनि हैन। आशा गरौँ यो दशैंले हैन सबैलाई चाहिँ एउटा ऊर्जा दियोस्, जो हाम्रो माताको शक्ति पाओस् सबैले हैन। अनि एउटा प्रोपर एनर्जीको साथमा चाहिँ अगाडि बढ्ने है। थ्याङ्क यू दादा। थ्याङ्क यू दाइ। आराम सर के भन्नु पर्ने छ कि? भोलि दाइ हजुर हजुर भोलि अहिले चाहिँ